सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। परम पिता परमेश्वरलाई सम्झँदै नमन गर्दै परम पूज्य स्वामीज्यू तथा आचार्यज्यूलाई पनि नमन गर्दै वन्दन गर्दै आजको योग चौतारी 509 ज्ञानी सत्र योग सत्रमा आजको विशेष तीन दिवसीय आरोग्य तथा बौद्धिक विशेषता साथ जीवन रूपांतरको विशेष शिविरमा सम्पूर्ण दिव्य आत्माहरूलाई म एकमुष्ट रूपमा स्वागत गर्दै आजको विशेष प्रशिक्षक हाम्रा पतञ्जलि योगपीठ केन्द्रीय सहप्रभारी योगी ललित शङ्कर योगी ज्यूलाई म विशेष धन्यवादका साथै आमन्त्रण स्वागत गर्दै यो माइक पनि गुरुजीलाई म हस्तान्तरण गर्न चाहन्छु। ओम हजुर। ओम शुभ प्रभात। वन्दनीय पूजनीय तीर्थस्थल देवभूमि यज्ञभूमि तपोभूमि यो बुद्ध भूमि मातृभूमि नेपालको ब्रह्म मुहूर्तमा सर्वधर्मको हार्दिक मङ्गलमय शुभ भावना हजुरहरू सबैलाई खुसी भएर बसौँ, आनन्दले बसौँ, उत्साहले बसौँ, किनकि यो जीवन भगवानको वरदान हो, भगवानको उपहार हो। यो सिङ्गो विश्व ब्राह्मण्डमा जहाँ गए पनि मानव जीवन भन्दा उत्कृष्ट चीज अरू केही छँदै छैन। त्यसैले यो जीवनमा रोगी हुनुपर्ने, दुखी हुनुपर्ने, अशान्त हुनुपर्ने, अभाव हुनुपर्ने, गरिब हुनुपर्ने, अकाल मृत्यु मर्नुपर्ने कुनै कारणको दूर तक कोही सम्बन्ध छैन। त्यस्तो सत्यम शिवम सुन्दरम उत्कृष्ट महा उत्कृष्ट बहुमूल्य जीवन भगवानले निशुल्क रूपमा वरदानका रूपमा हामीलाई दिनुभएको छ। यही भावनालाई आत्मसात गरेर खुसी भएर उज्यालो अनुहारले मुस्कुराएर बसौँ कि हामीलाई देख्ने हर मान्छेलाई हामी जस्तै बन्ने इच्छा जागोस्। समाज त यसरी बदल्ने हो मित्रहरू। आज सिङ्गो समाजले, सिङ्गो विश्वले रूपान्तरण खोजेको छ र हाम्रो अभियानको मूल नाम नै लाइफ चेन्जिङ योगा सेसन, जीवनको रूपान्तरण गर्ने। भने अज्ञानीबाट ज्ञानी बन्ने, दुखीबाट सुखी बन्ने, रोगीबाट निरोगी बन्ने र सामान्य मान्छेबाट माथि उठेर आदरणीय वन्दनीय त्योभन्दा पनि धेरै माथि उठेर यही समाजमा पूजनीय बन्ने हाम्रो अभियान हो मित्रहरू। र हामीले 24 घन्टा पार गरिसकेका छौँ मित्रहरू। यहाँहरू सबैले कतिको याद गर्नु भएको छ, हिजो हामीले सेयर गरेका थियौँ जीवन रूपान्तरणको मूल मर्म चाहिँ के अरे प्रभु, एकछिन सोच्नुहोस्। यहाँले बिर्सिनु भयो कि जीवन रूपान्तरणको मूल मर्म के? उत्तिष्ठत जाग्रत प्राप्य वरान्न निबोधत। हे मानव उठ जाग, लक्ष्यको तर्फ अगाडि बढ। तिमीलाई लक्ष्यले बोलाइरहेको छ। अराइज अवेक स्टप नट टिल द गोल इज रिच्ड। त्यो लक्ष्य प्राप्ति गर्नको लागि तिमी भित्रै शौर्य, ऊर्जा, साहस, विवेक, पराक्रम, पुरुषार्थ भगवानले भरिदिएको छ। त्यही पुरुषार्थ पूर्वक लक्ष्यलाई अगाडि बढ, तबसम्म
जबसम्म तिम्रो लक्ष्य प्राप्ति हुँदैन यो हाम्रो जीवनको मूल सूत्र हो मित्रहरू। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। लाइफ इज सेलिब्रेसन, सेलिब्रेट इट ऑल द टाइम, इन्जॉय एवरी मोमेंट अफ लाइफ, लिव अ लाइफ लाइक अ सेलिब्रेसन। आदरणीय वन्दनीय मित्रहरू, जीवनको मूलमा छ खुसी, आनन्द, उत्साह, प्रेम, सद्भाव, सदाचार, आदर, सम्मान र उपकार। कहीँ जीवनमा दुःख भगवानले दिएकै छैन, त्यसै कारणले यो भावनालाई आत्मसात गरेर जियौँ भने सायद हामी सबको जिन्दगी धन्य बन्ने छ। आउनु सबैले हात जोड्नुहोस् मित्रहरू, अब सबले हात जोड्नुहोस्, अब हँसिलो अनुहारले अब हात जोडेर आज यो हाम्रो जुमको प्रविधिमा, यो लाइफ चेन्जिङ योगा सेसनमा, फेसबुक मार्फत, टिभी मार्फत जति पनि महानुभावहरू जोडिनु भएको छ उहाँहरू सबैलाई र यो विश्व ब्रह्माण्डको, यो वैश्विक ब्रह्माण्डका सम्पूर्ण नरनारीहरूलाई हँसिलो अनुहारले श्रद्धाको शिर थोरै झुकाएर अन्तर्हृदयदेखि उहाँलाई सम्मान गरौँ, नमस्कार गरौँ, आदर गरौँ, किनकि प्रत्येक मानिस भगवानको सृजना हो। एभ्री ह्युमन बिइङ्स इज अ गॉड्स क्रिएसन। प्रत्येक मान्छे आदरणीय मान्छे, प्रत्येक मान्छे उदाहरणीय मान्छे, प्रत्येक मान्छे सम्मानित मान्छे र प्रत्येक मानिस यो संसारको आदरणीय मान्छे। एभ्री ह्युमन बिइङ इज अ रेस्पेक्टेबल पर्सन, भ्यालुएबल पर्सन, युनिक पर्सन। यही बन्धनमय भावना बनोस्। उपकारी गुणी व्यक्ति निरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। महाकवि देवकोटा के भन्नुहुन्छ, जो मान्छे उपकारी छ, गुणी छ, ऊ मात्रै झुक्ने हो, जो अहंकारी छ, अज्ञानी छ, ऊ कहीँ झुक्दैन, मै हुँ भन्छ, मै जान्ने हुँ, मै ठुलो हुँ, मैले गरेको भनेर बटारिन्छ, दुःख पाएर मर्छ। झुक्छन् वृक्ष सदैव फल फुलले, भारी हुँदामा अति। जब सुन्तलामा ठुल्ठुलो सुन्तला लाग्छ नि प्रभु, झपक्कै भएर नुहेको हुन्छ, मान्छेले त्यही सुन्तला मन पराउँछन्। जुन सुन्तलामा रस बसेको हुँदैन त्यो चाहिँ माथि माथि बस्छ, त्यो रुखलाई त मान्छेले फर्केर हेर्दा पनि हेर्दैन मित्रहरू। त्यसैले जीवनको पहिलो परिचय भनेको विनम्रता हो। र मैले हजुरहरूलाई भने, हामी जुन यो 72 घण्टाको लाइफ चेन्जिङ योगा सेसनमा छौँ, हिजैदेखि हामीले सुरु गरेका छौँ, घर परिवार अफिस साथी भाइ सिनियर जुनियर सबलाई मात्रै नभएर हाम्रो घर अगाडि थोत्रे लुगा लगाएर चामल पैसा माग्न आउनलाई पनि उमेर अनुसार दाजुभाइ दिदीबहिनी भनेर नमस्कार गर्ने पद्धति हामीले सिकिसकेका छौँ मित्रहरू। यदि यो देशको 3 करोड नेपालीले सबका लागि यसरी हात जोड्ने हो भने नि प्रभु, केही दिनदेखि घरका ढोका लाउनु पर्दैन, व्यापारका सटर बन्द गर्नै पर्दैन। यो हाम्रो संस्कृति हो, संस्कार हो, कहाँ हरायो संस्कृति? अब तपाईँ हामीले मात्रै नेताको विरोध गरेर देश बन्दैन, यो संस्कार र संस्कृतिलाई आफ्नै जीवनमा उतारेपछि तपाईँका साथीभाइले तपाईँसँग सिक्छन्, तपाईँको परिवारले तपाईँसँग सिक्छन्, तपाईँका माइती मामली ससुरालीले तपाईँसँग सिक्छन्। त्यो आदर्श व्यक्ति अब हर एक व्यक्ति बन्नुपर्छ मित्रहरू। लेटस टक एभ्री इन्डिभिजुअल लाइक महात्मा गान्धी, नेल्सन मन्डेला, मदर टेरेसा आर फ्रम डिफरेन्ट ब्याकग्राउन्ड, बट दे केम टु बी रेस्पेक्टेड अल ओभर द वर्ल्ड बिकज दे एक्टेड अन द बेसिस अफ ट्रुथ, पिस, compassion and forgiveness. Because of this quality, they have got universal respect. Nelson Mandela, Mother Teresa, Mahatma Gandhi, फरक फरक देशका, फरक फरक धर्मका, फरक फरक मान्छे थिए, तर यी सबै मान्छेलाई विश्वले सेल्युट गर्यो। मदर टेरेसाको चाउरी परेको अनुहार, कालो भन्दा कालो मान्छे नेल्सन मन्डेला, महात्मा गान्धीको अनुहार पनि खासै उज्यालो राम्रो त कहाँ थियो, तर उहाँलाई सम्मान किन गर भन्दाखेरि दे एक्टेड अन द बेसिस अफ ट्रुथ। उनीहरूले सत्यलाई कहिले छोडेनन्, पिस शान्तिलाई कहिले खलबल्याएनन्, कम्प्यासन माने अति मानवतावाद, मान्छेहरूलाई प्रेम आदर सम्मान सहयोग गर्ने कुरालाई कहिले छोडेनन्, र फर्गिभनेस जसले जेसुकै गरोस् उसलाई क्षमा दिने। त यो चारटा विषयलाई आत्मसात गर्दा संसारले नै सल्युट गर्छ, संसारले मन पराउँछ भने यो चारटा नियम पालन गर्न हामीलाई केले रोक्यो प्रभु? र हामी सामान्य जीवन जिएरै मर्न लागिरहेका छौँ। यो सत्य, शान्ति, मानवता र क्षमा,
यो चारटा कुरा पालन गर्दाखेरि विश्वकै कालो मान्छे नेल्सन मण्डेला संसारले बोनाफाइड हिरो मान्यो, महात्मा गान्धीलाई बोनाफाइड हिरो मान्यो, मदर टेरेसालाई संसारको आमा मान्यो, त हामीलाई केले रोक्यो मित्रहरू? हामी त चारटा मात्रै होइन, अहिले हामीसँग योग प्राणायाम ध्यान पनि छ, किनकि यो भूमि योगको जन्मभूमि हो। अघि भर्खर हामीले एउटा बडा सुन्दर भजन सुन्यौँ नि सुरुमा, यो योगको भूमि हो र यो देशको हर नागरिक योगी बन्नुपर्छ। यो सुन्दर भावनाका साथ मित्रहरू हामीले 24 घण्टाको समय पार गरेका छौँ। यदि मैले हिजो तपाईँहरूलाई जुन आहारका विषयमा भने नि, हिजो बिहान तपाईँले अन्न एक छाक खाएर हिजो बेलुका सूर्य नअस्ताइकन तपाईँले थोरै ग्रिन भेजिटेबल खानुभएको थियो भने तपाईँलाई आज बिहान 3 बजे निन्द्राले उत्साहप्रद रूपमा छोडिदिन्थ्यो, र अहिले तपाईँ यहाँ बस्दाखेरि फुलको थुङ्गा जस्तो भएर बस्नुहुन्छ। मित्रहरू, जीवनको आधार नै आहार हो, किनकि भोजन आहार मात्रै होइन औषधि पनि हो। जानेर खायो भने, स्वादमा खायो भने त तपाईँ हामीले भोगेको छ, मैले भन्नै पर्दैन, यहाँहरू भुक्तभोगी हुनुहुन्छ। मित्रहरू आउनुहोस्, आजको साधनालाई बडो प्रेमपूर्वक हामी सुरुवात गरौँ, र आजको साधनामा जुट्नु भएका यो लाइफ चेन्जिङ योगा सेसनमा आफ्नो महत्वपूर्ण उपस्थिति जनाइरहनु भएका यहाँहरू सबै वन्दनीय योग प्रेमी जनहरूमा म ललित शङ्कर योगी यो शुभ बिहानी, यो मङ्गलमय बिहानी, यो ब्रह्म मुहूर्तमा अन्तरात्मादेखि यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु, र अन्तर हृदयदेखि हृदयपूर्ण सम्मान आदर प्रेम भाव व्यक्त गर्न चाहन्छु। हामी सबैको जीवन सार्थक बनोस्, धन्य धन्य बनोस्, प्रभु प्रेमले आह्लादित बनोस्, हामी यस्तो जीवनशैलीमा बाँचौँ जो हामीलाई देख्ने मान्छेले हामी जस्तै भएर जिउन चाहौँ, त्यस्तो आदर्श व्यक्ति बनेर जन जनमा यो ज्ञानको ज्योति जगाउनु तपाईँ हाम्रो जीवनको मूल धर्म हो। भजनले के भन्छ? ज्योति से ज्योति जगाते चलो, ज्योति से ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो, ज्ञान की गंगा बहाते चलो, राह में मिले जो दीन दुखी, राह में मिले जो दीन दुखी, सबको गले से लगाते चलो, ज्ञान की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। ये सुंदर भजन ले हामीलाई यस्तो महान सन्देश दिएको छ कि हे मानव, तिमीले जीवनमा गर्ने प्रमुख काम भनेको ज्ञानको गंगा बगाएर जन जनको जीवनको अज्ञानतालाई हटाएर जीवनमा ज्योति जगाउने, प्रेमको सन्देश प्रेमको गंगा बगाएर मान्छेलाई प्रेमी बनाउने, आदरणीय बनाउने, र यात्रामा हिँड्दाखेरि धनी मान्छे सुकिला मुकिला मान्छेलाई मात्रै होइन, ती निरीह माग्नेहरूलाई पनि अङ्कमाल गरेर हिँड है, अनि मात्रै जीवन धन्य बन्दछ। यस्तो महान सन्देश बगेका भजन कीर्तनहरूले हामीलाई यति महान बनाएको छ। मित्रहरू मित्रहरू यो जन्म नै अन्तिम जन्म हो है, यही जन्म हामीले मोक्ष प्राप्ति गर्नुपर्छ है। भनिन्छ नि, लाइफ इज वान टाइम अफर, अरे युज इट वेल। यो जीवन अन्तिम जन्म हो, फेरि जन्म हुन्छ भन्ने कुरा चाहिँ त्यो बासना रहित मान्छेले भन्ने हो। आउनुहोस्, आजको सेसनको हामी दीप प्रज्वलन गरेर अब हामी सेसनको सुरुवात गर्नेछौँ मित्रहरू, र अगाडि ल्याइदिनुहोस् हाम्रो योग चौतारीका संस्थापक मेरा मित्र लवराज भट्टजीलाई। र आज लवराज भट्टजीले यो गर्नु, मित्रहरू म यहाँलाई केही कुरा पहिले भनौँ, दीप प्रज्वलनभन्दा पहिले केही कुरा म यहाँलाई बताऊ। यहाँले एउटा उखान सुन्नु भएको छ नि, जसले मह काट्छ उसैले हात चाट्छ। अब त्यो दार्चुलाको भिरमा जसले मह काट्दैछ तपाईँले यहाँ हात चाटेर हुन्छ? हुँदैन नि प्रभु। त हामी केन्द्रीय समितिमा जो पदाधिकारीका रूपमा बसेका छौँ, हरेक जिल्लामा कहीँ न कहीँ जहाँ काम भइरहेको हुन्छ त्यहाँ गएर हामीले बत्ती बाल्ने, हामीले खादा माला लाउने हुँदै होइन मित्र। जसले कर्म गर्छ यो बत्ती बाल्ने सम्मान पनि उसकै अधिकारको कुरा हो, त उहाँकै सम्मानको कुरा हो। र आज म योग चौतारीका संस्थापक आदरणीय मेरा मित्र लवराज भट्टजी, जसका बारेमा धेरै कुरा भनिनु आवश्यक छैन किनकि 2 वर्ष पार गरिसकेका छौँ, सबलाई एक एक थाहा भइसकेको छ। र योग चौतारीका जुन परिवारका सदस्यहरू हुनुहुन्छ, जसले हरेक दिन लागि परेर यो कार्यक्रमलाई
विश्व सामु पुर्याउनु भएको छ। यहाँहरू सबैको सम्मानमा संस्थापकको तर्फबाट आदरणीय लवराज भट्टजीलाई आजको दीप प्रज्वलन गरेर यो अभियानको शोभा बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज लवराज भट्टज्यू। सर्वरोग विनाशाय दीप ज्योति नमस्ते। ओम भूर्भुवस्वः। मित्रहरू, योग चौतारी मार्फत लकडाउनको सुरुवातदेखि मानिसहरू घर घरमा बसेर मानिसमा डिप्रेसन दुःख अशान्तिले घेरिरहेको थियो। तर लवराज भट्टजीको मस्तिष्कमा यो आयो कि मैले नै केही सक्छु भने घर घर भित्र शान्ति किन नफैलाउने, घर घर भित्र प्रेम किन नबढाउने, बाँच्ने आधार किन नदिने मान्छेलाई, घरभित्रै सुखमय संसार किन नबढाउने भन्ने उहाँको दिमागमा आयो र उहाँले दिमाग लाउनुभयो र यो जुमलाई सदुपयोग गरेर आज विश्वभरिका मानिसहरूले हेर्नुहोस् यो मङ्गलमय बिहानीमा अहिले हामी 142 जना महानुभावहरू, उहाँहरू उत्कृष्ट महानुभावहरू जति जुममा जोड्नुहुन्छ यहाँ आइसक्नु भएको छ, यो फेसबुकमा कति हुनुहुन्छ होला, टिभीमा कति हुनुहुन्छ होला, उहाँहरूका परिवार कति हुनुहुन्छ होला, मित्रहरू यो जीवन भगवानले दिएको नै सत्कर्म र सद्धर्म गर्नको लागि हो। यही दुईटा कर्मले एकजना मोक्ष प्राप्ति गर्ने हो र योग चौतारीले आजसम्म आइपुग्दाखेरि जुन सत्कार्य गरेको छ यो कार्यको लागि म यसका संस्थापक पतञ्जलि नेपालका आदरणीय केन्द्रीय सदस्य मेरा परम मित्र लवराज भट्टज्यू प्रति सत सत आभार व्यक्त गर्न चाहन्छु र योग चौतारी परिवारको सदस्य भएर जति साथीहरूले आफ्ना समय, आफ्नो जीवन, आफ्नो सम्पत्तिको योगदान गरेर यो अभियानलाई विश्वका जनजनमा पुर्याउने जुन लाग्नु भएको छ यहाँहरू सबैप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँको यो पुनित कार्य, यो सत्कार्य प्रति म हृदयबाट यहाँलाई सम्मानको भाव व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। आदरणीय लवराज भट्टजी लगायत सबको सम्मानमा जोरदार तारी बजाउनु, सबले खुलेर सबको सम्मानमा उहाँहरूले गरेको सत्कार्यको लागि, उहाँहरूले गरेको यो महान कार्यको लागि खुलेर ताली बजाउनुहोस्, हँसिलो अनुहारले ताली बजाउनुहोस्। मित्रहरू, अब खुल्न कुनै बाँकी छैन, सम्मान गर्न कुनै बाँकी, राख्नुपर्ने कुनै लेस बाँकी नै छैन मित्रहरू। मित्रहरू, र अहिले हामी जुन कार्यक्रममा छौँ नि, अहिले जुन कार्यक्रममा छौँ, यो कार्यक्रम मात्रै होइन, जुममा जति पनि योग धर्म अध्यात्म कार्यक्रम चलेका छन् नि, त्यो विश्वकै महान कार्यक्रम हो। किनकि यो कार्यक्रमको सिधा सम्बन्ध भगवानसँग छ र सिधा सम्बन्ध जीव र जगतसँग छ। यो कार्यक्रमले एउटा मान्छेलाई अज्ञानीबाट ज्ञानी बनाउँछ, रोगीबाट महानिरोगी बनाउँछ, सामान्यबाट असामान्य बनाउँछ। त्यति मात्रै होइन, एउटा सामान्य जीवन जिएको मान्छेलाई समाजको वन्दनीय मान्छे बनाउँछ, पूजनीय मान्छे बनाउँछ। यो महान अभियानको लागि लवराज भट्टजी लगायत परिवारका जी लगायत यसमा जोडिनु हुने यहाँहरूको पनि ठुलो योगदान छ। मित्रहरू, जति विश्वभरिबाट यहाँ जोडिनु भएको छ, यहाँलाई मन छ र विदेशमा बस्ने नेपालीहरू पनि यहाँ जोडिनु भएको छ। मित्रहरू, म यहाँलाई पनि भर्खरै अमेरिका भ्रमणमा फर्केर आएँ, विश्वभरि छरिएका नेपालीहरूले जुन जुन देशमा, अमेरिका, अस्ट्रेलिया, जापान, बेलायत, जहाँ जहाँ बस्नु भएको छ, उहाँहरूले त्यहाँ पनि नेपालको योग र अध्यात्मको सन्देश छर्नलाई पछि पर्नु भएको छैन। उहाँहरूमा अनन्य राष्ट्रभक्ति छ, उहाँहरूले चाहनुहुन्छ नेपाल सुन्दर, शान्त, समृद्ध बनोस्, नेपाल न्यायपूर्ण बनोस्, नेपाली यो कल्याण होस्, यो चाहनुहुन्छ र विदेश बसेर पनि नेपाल प्रति यो महान भावना र नेपालको गौरव विदेशमै बढाउनु हुने विदेश बस्ने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइप्रति पनि म आज मङ्गलमय बिहानी नेपाल आमाको यो आँगनबाट, मातृभूमिको यो आँगनबाट यहाँहरू सबैप्रति सत सत वन्दन नमन गर्न चाहन्छु। मित्रहरू, यही भावना बनोस्, हाम्रो जीवन धन्य बन्नेछ। र मित्रहरू, अहिले हामी यो हाम्रो जीवनको रूपान्तरणको 72 घन्टाको साधनामा छौँ। मलाई लाग्छ हिजो जति कुरा हामीले सेयरिङ गर्यौँ नि, त्यो कुराको 50% मात्रै पनि यदि हामीले लागू हिजो गरेको भए हाम्रो जीवन हिजै बदलिसक्छ मित्रहरू। तर यदि हामीले सुन्ने मात्रै, 2 घन्टा सुन्ने मात्रै काम गर्यौँ भने त पहिले जे छौँ भोलि पनि त्यस्तै हुन्छौँ। र मैले हिजो पनि यहाँलाई अनुरोध गरेँ, यो 500 एपिसोडमा आइपुग्दाखेरि नेपालदेखि भारतसम्मका अत्यन्तै त्यागी तपस्वी, शास्त्रका ज्ञाता,
सन्तहरूले गेरु वस्त्र लगाएका सन्तहरूले जसले जीवनलाई बलिदान गर्नुभएको छ उहाँहरूले योग धर्म अध्यात्म जीवन गुरु सन्त भगवान प्राप्ति मोक्ष प्राप्तिका बारेमा हजारौं होइन लाखौं कुरा यसरी नै लाइबार भनिसक्नु भएको छ। तर हामी आज कहाँ छौँ त कि हामीले त्यो समयको इन्जोय मात्रै गर्यौं या समय पास गर्न बस्यौँ मात्रै मित्रहरू। यदि त्यो सुनेका भएदेखि आज हामीमा रिसराग हुने थिएन, शत्रुता वैमनस्यता रोग व्याधि केही हुने नै थिएन। त्यति धेरै कुरा बताइसक्नु भएको छ र तिनै कुराका निचोडमा हामी यो तीन दिनको सेसन गर्दैछौँ। मैले अघि पनि भने जबसम्म लक्ष्य प्राप्त हुँदैन त्यो गोल्डन स्टेटमेन्ट प्राप्त गर्न ती लागिरहने तत्तत् कर्म प्रवर्तनात् शास्त्र के भन्छ तत्तत् कर्म प्रवर्तनात् तत्तत् कर्म प्रवर्तनात् भनेको त्यो लक्ष्य प्राप्तिको लागि हर समय गर्ने कुनै भिडियो हेर्ने त्यहीसँग सम्बन्धित काम गर्ने त्यहीसँग सम्बन्धित बोल्ने त्यो प्राप्तिसँग सम्बन्धित तब मात्रै हामी लक्ष्यमा पुग्छौँ। मित्रहरू यो मङ्गलमय बिहानीमा म यहाँहरू सबैप्रति हात जोडेर निवेदन गर्न चाहन्छु भोलि गरौँला पर्सि गरौँला यो भ्रममा नरहनुहोस् है प्रभु। समयले कहिले साथ दिँदैन है, समय त आफ्नो गतिमा बगिरहन्छ बगिरहन्छ। त्यो सँगसँगै हिँड्ने काम त तपाईँ हाम्रो र त्यसमा पनि हाम्रो जीवनको त कुनै भरोसा नै छैन। तर तपाईँ हामी मोक्ष पनि प्राप्ति गर्न चाहन्छौँ, भगवान पनि भेट्न चाहन्छौँ। यसको लागि नियम पालन गर्नु जरुरी छ मित्रहरू। र आज यति समय भइसकेको छ र आज र भोलिमा अझै 24 दिन 48 घन्टा बाँकी छ। तपाईँले हर समय कान 1 सेकेन्ड पनि मबाट नहटाउनु होला किनकि जीवन रूपान्तरणका ऋषि मुनिले दिनुभएका ज्ञान धर्मशास्त्रका ज्ञान ईशो पनि सब ईशावास्यमिदं सर्वं यत् किञ्च जगत्याम जगतेन त्यक्तेन भुञ्जितः माग्रिध कस्य स्विद्धनम्। धर्मशास्त्रले चिच्याइरहेका छन् ए मानव जाग उठ यसरी हिँड भनेर। तर मित्रहरू आज हामी किन दुखी भइरहेका छौँ? मैले हिजो भने नि मान्छेको जीवनलाई उत्कृष्ट बनाउने राम्रो बनाउने नलेजले होइन ट्यालेन्टले होइन स्किलले होइन तपाईँको बानी बेहोराले हो। हामीलाई मोमो खानु हुँदैन थाहा छ नि, त्यही पनि बानी परेको छ आज खाइदिउँ न के फरक पर्छ रोग लागिहाल्छ हेर्नुहोस् है। मासु खानु हुँदैन थाहा छ नि आज खाइदिउँ न बानीले गर्छ त्यहाँले गलत बानी बेहोरा यो 3 दिनमा सबै छोड्ने र गुड बिहेभियर असल बानीलाई आत्मसात गर्ने। आउनुहोस् मित्रहरू जुन यो दीप प्रज्वलन भयो नि मित्रहरू यो लकडाउनको अवधिमा विश्वभरिमा लाखौँ दीप प्रज्वलन भए कि हामीले कहिले सोच्यौँ दीप प्रज्वलन किन गरिन्छ भनेर आज सुन्नुहोस् तपाईँको दुःख आजदेखि मेटिँदैछ मित्रहरू। यदि दीप प्रज्वलनलाई यहाँले बुझ्नुभयो भने नि तपाईँको जीवनको दुःख र अशान्ति तनाव आजैदेखि यहीँ जुमबाट हटेर जानु तपाईँ आज एउटा नयाँ जिन्दगी लिएर तपाईँ घरमा फेरि जागृत हुनुहुनेछ। दीप जसरी दियो बल्दाखेरि अन्धकारको समूल नष्ट हुन्छ तर दियोले के गर्छ आफू सबै जलेर नष्ट हुन्छ खरानी हुन्छ तर उसले संसारलाई उज्यालो प्रदान गर्छ। जुन दिन अबबाट ध्यानपूर्वक मलाई सुन्नु होला जुन दिन तपाईँले म अरूलाई नमस्कार मै गर्छु सम्मान मै गर्छु खान दिन्छु लाउन दिन्छु नमस्कार गर्छु आदर गर्छु प्रेम गर्छु प्रेम गर्छु यसको बदलामा म कसैसँग नमस्कार पनि चाहन्न कसैको सेवासी पनि चाहन्न धन्यवाद पनि चाहन्न कुनै केही चाहन्न म आजदेखि आई एम अ गिभर बन्छु म दिनेवाला बन्छु। यदि मित्रहरू तपाईँले आजको दिनमा नि आई एम अ गिभर भनेर घोषणा गर्न सक्नुभयो भने म मात्रै दिनेवाला देवता बन्छु भनेर घोषणा गर्न सक्नुभयो भने यही जुममा यही अहिले इन दिस भेरी मोमेन्ट तपाईँ सुखी बन्नुहुन्छ। तर हामी के गर्छौँ श्रीमान श्रीमती पनि लालच छ तिम्रो लागि यति गर्दै मेरो लागि पनि त गर त्यो महादुखी भएर मर्छ हेर्नुहोस् है। प्रेममा मात्रै दिने हो अनकन्डिसनल लभ आज हामी कन्डिसनल लभमा जिएका छौँ मित्रहरू। र यो दियो बाल्ने भनेको हामी घरमा हामीले दियो बालेका हुन्छौँ दियो निम्न आँटो भने ए त्यहाँ गएर तेल थप दियो निम्न अशुभ हुन्छ घरको दियो निभेर अशुभ केही पनि हुनेवाला छैन। तर तपाईँको जुन यो मनको दियो छ नि अरूलाई नमस्कार मैले गर्ने खान दिने लाउन दिने सम्मान दिने प्रेम दिने सहयोग दिने यो दियो निभो भने चाहिँ तपाईँको जीवनमा अशुभ हुन्छ। घरको दियो निभेर केही हुनेवाला छैन मित्रहरू बालेर पनि केही हुनेवाला छैन। तर यो दियो बलेन भने र यो बलेको दियो निभो भने तपाईँको जिन्दगीमा चाहिँ ठुलो अशुभ हुन्छ तपाईँको परिवारमा अशुभ हुन्छ सिंह राष्ट्रमा अशुभ हुन्छ मित्रहरू। आज म यहाँ तपाईँलाई यहाँ मैले दाहिनेपट्टि ल्यापटप राखेको छु यहाँ सबैलाई म हेर्दैछु यहाँबाट यहाँले सुन्नुभयो नि तपाईँहरू आजदेखि आई एम अ गिभर कतिजनाले भन्न सक्नुहुन्छ म दिनेवाला उठाउनुहोस् हात हलाउनुहोस् एकपल्ट म पनि हेरौँ
म दिने वाला आदि केही लिन्न म सबै दिने वाला हात हलाउनुस् लाइक ताले हेरौँ को को तयारी हुन त आई एम अ गिवर भन्नको लागि तपाईँ अहिले यिनै तगडा हुनुहुन्छ फेरि ललितसँग योगी भनिहालो हल्लाइदिउँ न देखा जाला पछि त भन्नु नभन्नु होला या त्यसरी चाहिँ नहल्लाउनु होला है मित्रहरू भित्रदेखि मात्रै हल्लाउनु होला हाम्रो सिन्धुलीबाट शान्त कार्कीजीबाट हाँसेर हात हल्लाउँदै हुनुहुन्छ म यहाँहरूलाई हेर्दैछु मित्रहरू आज तपाईँ हामीले आई एम अ गिभर भनेको आजदेखि मात्रै म दिनेवाला मित्रहरू देवता भनेको सधैँ खुसी लेवता त के हुन्छ फेरि अरू पाइन्छ कि भन्छ दुखी भइरहन्छ भाइ उता आशामा मरिरहन्छ उता आशै मान्छ नै मरिरहन्छ त देवता सिंहले सधैँ देवताको पूजा हुने कुरा कारण यही हो अहिले हामी 164 जना देवता यहाँ भेला भएका छौँ म सम्पूर्ण देवताहरूलाई यहीँबाट सत सत वन्दन नमन गर्न चाहन्छु अब आजदेखि अनुहारको मुस्कान हराउनेवाला छन् किनकि तपाईँ देवता भन्नुभयो देवता भनेको दिनेवाला लेवता भनेको लिनेवाला त्यो लिने मान्छे त नि कहाँ सुखी हुन्छ र प्रभु आज कसैले नमस्कार गरेर खुसी हुन्छ भोलि नमस्कार नगरेर फेरि अनुहार बिगारेर बस्छ बिचरो त्यसले गर्दा मित्रहरू आजदेखि के भन्ने आई एम अ गिभर मजाले उठाउनु हात सबले हल्लाउनुहोस् मजाले खुसियालीमा हल्लाउनुहोस् मजाले हात खुसियालीमा उत्साहमा उमङ्गमा जोसमा जाँगरमा हँसिलो अनुहारले पुरै सबै 32 दाँत देखाएर मित्रहरू दाँत देखाइरहनुहोस् रोग लाग्दैन जसले दाँत देखाएन रोग उसैले लाग्ने मित्र यो त मैले भनेको होइन आयुर्वेदमा यही लेखेको छ सधैँ जसले दाँत देखाइरहन्छ उसलाई रोगले कहिले छुँदैन जसले दाँत बन्द गरेर देखाउँदैन नि उयो रोगी हुने भाइ त यो दाँत देखाउन बनाएको मान्छे कोही गोरो हुन्छ कोही कालो हुन्छ कोही कस्तो हुन्छ तर दाँत सबैको सेतो हुन्छ किनकि यो देखाउन बनाएको मित्रहरू त्यसकारणले मुख जहिले अलिकति तन्किरहोस् है प्रभु दाँत त देखिरहनु पर्छ तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ भने हेर्नुहोस् यत्रो परिवार छ कस्तो रमाइलो छ मित्रहरू खुसीले झुम्नुहोस् खुसीले नाच्नुहोस् र मैले भने दियो माने दिनेवाला आई एम अ गिभर यसको बदलामा हामी भन्छौँ नि कहिलेकाहीँ घरमा आएर मैले बजारमा फल्नालाई भेटेको थिएँ नमस्कार गरेको फर्काउँदै फर्काएन त्यो मान्छे कहिले सुखी हुँदैन हेर्नु तपाईँ काम नमस्कार उसले फर्काउँछ तपाईँलाई के मतलब है आफूले गर्ने हो तर हामी घरमा कुरा गरिहाल्छौँ नमस्कार गरेको थिएँ देख्दै नदेखिन हिँडो त्यो मान्छे त अनि त्यसमा एक घन्टा बहस हुन्छ अनि घरमै तनाव सिर्जना हुन्छ हाम्रो काम नमस्कार गर्ने हो फिर्ती नमस्कार खोज्ने होइन आजदेखि है प्रभु तयारी हुनुहुन्छ नि होइन यसको लागि तयारी हुनुहुन्छ नि सबैजना धेरैजना बडा मुस्कुराएर बस्नु भएको छ मित्रहरू यही मुस्कुराहट यही खुसी यही उत्साह बढोस् र मित्रहरू अब कोरोना कम हुँदैछ कोरोना अब कम हुँदैछ कोरोना कम हुनसाथ जब हामी घुम्ने पद्धति हुन्छ तपाईँका हामी घर आँगनमा आइपुग्छौँ मित्रहरू हामी केन्द्रीय पदाधिकारी साथीहरू लभदेव मिश्र मुख्य प्रभाजी हामी तपाईँको घर आँगनमा आउँछौँ र यो भावना जगाउँछौँ घर घरमा शान्ति जन जनमा शान्ति जन जनमा राष्ट्र भक्ति जन जनमा राष्ट्र प्रेम जगाएर खुला ढोकामा खुला सटरमा हामी जिन्दगी बिताउन चाहन्छौँ मित्रहरू यस्तो आदर्श निर्माण पतञ्जलि समितिको मुख्य ध्येय हो मित्र र मित्रहरू यो जुन दिने कुरा हुँदै थियो नि यसमा थोरै यहाँले सुन्नै पर्ने कुरा के छ भने मित्रहरू हामी जो गुरु भन्छौँ नि गुरु पनि दियो नै हो गुरु त्यो हो जो आफू जलेर नष्ट हुन्छ तर संसारलाई ज्ञान शान्ति आदर सम्मानको ज्ञान दिएर संसारलाई खुसी पाउँछ मित्रहरू हेर्नुहोस् एउटा गुरु भनेको के भन्दाखेरि जसले आफ्नो लागि केही पनि गर्दैन जो सिङ्गो जीवन अरूका लागि जिउँछ र अरूलाई योग धर्म र भगवान प्राप्तिको मार्ग देखाउँछ त्यो गुरु हो मित्रहरू जसले आफूलाई केही गर्छ नि त्यहाँ त लालच हुन्छ आग्रह हुन्छ अहंकार हुन्छ अनि जो मान्छेमा आफैमा लालच छ उसले अरूको लालच कसरी हटाउँछ मित्रहरू त्यसकारणले गुरु त्यो हो जसले आफ्नो सिङ्गो जिन्दगीमा आफूलाई उसले केही पनि गर्दैन उसले सिर्फ जे गर्छ अरूको लागि गर्छ स्वामीजी महाराज आचार्यजीले आफ्नो लागि आजसम्म केही पनि गर्नु भएको छैन त्यसकारणले विश्वले उहाँलाई मान्छ त्यसकारणले मित्रहरू जो मान्छेले आफ्नो माता पिता दाजु भाइ दिदी बहिनी घर परिवार धन सम्पत्तिलाई चटक्कै छोडेर आफ्नो जीवन संसारका मान्छेको भने बलिदान गर्छ त्योभन्दा महानता त अरू के छ मित्रहरू संसारमा सबैभन्दा उत्तम आश्रम गृहस्थ आश्रम हो तर जसले त्यो गृहस्थबाट पनि आफ्ना माता पिता आफ्ना दाजुभाइ दिदीबहिनी आफ्नो सम्पत्तिलाई चटक्कै त्यागेर विश्वलाई नै आफ्नो घर मानेर विश्वकै माता पितालाई माता पिता मानेर विश्वलाई नै आफ्नो परिवार मानेर जसले जीवन न्यौछावर गर्छ नि त्योभन्दा महानता संसारमा
अरु केही छैन मित्र। तपाई अहिले काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, झापा, धनगढी, बैतडी कहाँ हुनुहुन्छ एकछिन सोच्नुहोस् त, तपाईँको जिल्लामा त्यस्तो मान्छे को छ? तपाईँले भेट्दै भेट्नुहुन्छ, मान्छे नै छैन। हेर्नुहोस् है, लाखौँमा कोही एउटा मान्छे हुन्छ। तपाईँको प्रदेशमा कतिजना मान्छन्? दुईजना नाम अहिले फ्याटफाटी भन्नुहोस् त, तपाईँले भन्नै सक्नुहुन्न, किनकि छँदै छैन मान्छे मित्रहरू। किनकि मित्रहरू, त्यो त्यागमय जीवन जिउनुको लागि उसले पूर्व जन्ममा बहुत ठुलो पुण्य काम गरेको हुनुपर्छ, र यो जन्ममा भगवानको सिधै कृपा प्राप्त भएर भगवानले उसलाई चुन्ने हो। उस मार्फत भगवानले संसारमा ज्ञानको ज्योति जगाउने, उसलाई फरिस्ता बनाउने हो। त्यसकारण मित्रहरू, अहिले हामी 163 जना मान्छेहरू यहाँ छौँ, र तपाईँहरू मध्ये कोही आजदेखि नै त्याग गर्ने छैन, कोही तयारी हुनुहुन्छ? कोही पनि तयारी हुनुहुन्न। किनकि मित्रहरू, मैले भने नि, त्यो जीवन बलिदान गरेर अरूको जीवनको भलाइमा हिँड्नको लागि पूर्वजन्म राम्रो कर्म गरेर आएको हुन्छ, योजना भगवानको कृपा प्राप्त हुनुहुन्छ। कारण मित्रहरू, शास्त्र भन्दछ, जो मान्छे योगी, त्यागी, सन्यासी भएर अरूको भलाइमा हिँडेका छन्, उनीहरूको विरोध कहिल्यै नगर्नु, उनीहरूलाई अपमान कहिल्यै नगर्नु, उनीहरूको निन्दा कहिल्यै नगर्नु। किनकि त्योभन्दा ठुलो पाप संसारमा अरू केही छैन। किनकि त्यागमय जीवन जिउनु सक्नुहुन्छ, कठोर बाटो हुन्छ, कहिले भोकै तिर्खै बस्नुपर्छ, कहिले अपमान नै सहनुपर्छ। कारणले जो मान्छेले आफ्नो जीवनलाई बलिदान गरे अरूको भलाइमा हिँडेका हुन्छन्, ती योगी, सन्यासी, त्यागी, गुरु जो हुन्छन्, उनीहरूको भुलेर पनि कहिले निन्दा गर्नु हुँदैन, अपमान गर्नु हुँदैन, असहयोग गर्नु हुँदैन। त्योभन्दा ठुलो पाप, त्यो पाप त शास्त्र भन्छ यो जन्ममा होइन, जन्म जन्म भोग्नुपर्छ। हेर्नुहोस् है, मैले तपाईँलाई भने नि, आज तपाईँको प्रदेशमा खोज्नुहोस् त त्यस्तो मान्छेको, दुईजना मलाई नाम भोलि बताउनु होला यहाँहरू, तपाईँले भेट्दै भेट्नुहुन्न, लाखौँ लाखमा कोही एकजना मान्छे पनि तपाईँले भेट्न सक्नुहुन्न। त्यस कारणले त्यस्ता व्यक्तित्वहरूलाई सधैँ सहयोग गर्ने, सम्मान गर्ने, आदर गर्ने। हेर्नुहोस्, मान्छेसँग अरबौँको सम्पत्ति छ, अरबौँको गाडी छ, त्यही पनि मान्छे एउटा सन्त सन्यासीसँग गएर घोडा टेकेर ज्ञान मागिरहेको हुन्छ, खुसी मागिरहेको हुन्छ। हो, यो सत्य हो संसारको। संसारका हरेक मान्छेको जीवन यस्तै त्यागी तपस्वी मान्छेहरू मार्फत नै बनेको हुन्छ, र तपाईँहरू पनि हामी पनि त्यस्तै मान्छेद्वारा बनेका हौँ। तर त्यस्तै मान्छेको विरोध गऱ्यौँ भने, उहाँलाई अपमान गऱ्यौँ भने, त्योभन्दा ठुलो अपराध के होला संसारमा मित्र? यो सत्यलाई मैले यहाँहरू समक्ष भने, र यसमा एउटा भजन पनि छ मित्रहरू, गुरुदेव मेरे नैया उस पार लगा देना, गुरुदेव मेरे नैया उस पार लगा देना, अब तक तो निभाया है आगे भी निभा देना, शायद किसी झंझट में मैं तुझको भुलाता हूँ, परमात्मा मेरे प्रभु मुझको ना भुला देना, परमात्मा मेरे प्रभु मुझको ना भुला देना, गुरुदेव मेरे नैया उस पार लगा देना, अब तक तो निभाया है आगे भी निभा देना। हामी यो भजन मार्फत गुरुसँग, स्वयं भगवानसँग यो प्रार्थना गरिरहेको छ, हे प्रभु, मेरो आजसम्मको जीवन भगवानकै कृपाले हो, म यो गोरख धन्दामा घर परिवारमा भुलेर भगवानको याद गर्न बिर्से भने पनि, हे मेरो दयालु प्रभु, मलाई नबिर्सिदिनुहोस् है। यसरी भजनले यस्तो गर्छ मित्रहरू, हर घरमा बेलुका परिवार भेला गरेर भजन कीर्तन गर्नु जरुरी छ है मित्रहरू। आज त हातमा मोबाइल छ, घरको पाँचजना मान्छे पानतिर घोप्टिरहेको हुन्छ, लाग्छ कोहीसँग परिचय नै छैन, कस्तो घोप्टे युग आयो प्रभु। पहिले ढुङ्गै युग थियो, अहिले त घोप्टे युग आएछ। मलाई लाग्छ अब भोलि कोही जन्मियो भने घोप्टेर जन्मिन बेर छैन। हेर्नुहोस् है, त्यसले घरमा हर दिन भजन कीर्तन हुनु जरुरी छ, घरमा ठुलालाई आदर, सानोलाई प्रेमको भाव व्यक्त गर्नु जरुरी छ, अङ्कमाल गर्नु जरुरी छ मित्रहरू। यसैले मित्रहरू आउनुहोस् अब भने हामी आजको साधना अगाडि बढाउनेछौँ, खुसीले बस्नुहोस्। मैले हिजो पनि भने, हर समय किप अन स्माइलिङ, यो मुख छ नि थोरै तन्किरहनु पर्छ प्रभु, सेता दाँत, ब्राइटर टुथपेस्ट लगाएको दाँत देखिरहनु पर्छ मित्र,
तपाईँलाई तपाईँको पछि हजारौँ मान्छे लाग्छ, ओहो म पनि उहाँ जस्तै मुस्कुराउन पाए हुन्थ्यो भाइ भन्छ मान्छेले। आउनुहोस् अब भने तपाईँको च्याट बक्स खोल्नुहोस् ल, अब सबले तपाईँले ज्ञान दिने बेला भयो, च्याट बक्स खोल्नु, लेख्न तयार हुनु सबजना ल, लेख्न तयार हुनु सबजना एकदम फटाफट, हामीसँग समय नै छैन, च्याट बक्स खोल, लेख्न तयार हुनु सबजना, जसलाई लेख्नै आउँदैन उहाँहरू बाहेक सबले लेख्नु होला तपाईँले, किनकि हामी जीवन रूपान्तरणको अभियानमा छौँ, खुसी भएर उज्यालो अनुहार लेख्न तयारी हुनु सबजना, म फटाफट यहाँ हेर्छु। तपाईँले हरेक दिनको बिहानको सुरुवात कसरी गर्नुहुन्छ भन्नु कसैको, तपाईँको जब बिहान आँखा खुल्छ नि तपाईँ पहिलो काम कसरी सुरु गर्नु भएको छ त्यो लेखिदिनुहोस् एकै शब्दमा, म यसरी सुरु गर्छु भनेर फटाफट लेख्नु सबले। तपाईँ हरेक दिनको बिहानी सुरुवात कसरी गर्नुहुन्छ, आँखा खुल्न साथ तपाईँले गर्ने के हो सबले लेख्नुहोस् ल, फटाफट लेख्नुहोस् ल एकदमै। वाटर ड्रिङ्किङ, पानी पिउँछु, धरतीलाई नमन गर्छु, ओके ओके ओम लेख्नु सबले। तपाईँ हरेक दिनको बिहान भगवान्लाई सम्झेर गर्छु, ओके, बिङ ग्रेटफुल द्याट वर्क अफ टुडे, ओके लेख्नु सबले, सबले लेख्नुहोस्। तपाईँले हरेक दिनको बिहान सुरुवात कसरी गर्नुहुन्छ, नमन गर्छु, अच्छे पानी पिउँछु, पानी पिउँछु, ओके, धरतीलाई नमन गर्छु, धरतीलाई नमन गर्छु, लेख्नु सबले, लेख्नु सबले, लेख्नु सबले, सबले सबले लेखौँ प्रभु सबले प्रेमपूर्वक। तपाईँले हरेक दिनको सुरुवात आँखा खुलेपछि कसरी गर्नुहुन्छ सबले लेखिदिनुहोस्। आई प्रे टु गड, पृथ्वीलाई नमन गर्छु, पृथ्वीलाई नमन गर्छु, भगवान प्रार्थना गर्छु, ओके, धरतीलाई नमन गर्छु, हातमा ढोक्छु, ओके लेख्नु सबले, भगवान्लाई नमन गर्छु, धरतीलाई नमन गर्छु, पानी पिएर सुरु गर्छु, ओम गरेर सुरु गर्छु, हत्केलामा नमन गर्छु, सबले लेख्नु सबले फटाफट लेख्नुहोस्। हामीसँग विदाउट ह्याव लट अफ टाइम मित्रहरू, यो मैले तपाईँलाई क्वेसन सोधेको होइन, तपाईँको परीक्षा लिएको होइन, तपाईँ भित्रको जीवनको ज्योति जगाएर तपाईँलाई सम्मानित गर्न खोजिदियो। अहिले तपाईँ सबैलाई ज्ञान बाँड्दै हुनुहुन्छ, लेखेर मित्रहरू, पानी पिउँछु, लेखौँ सबले, बिहान भगवान्लाई धन्यवाद दिन्छु, अघि बढाउँछु, आमा बुबालाई सम्झेर सुरु गर्छु, हाउ नाइस, टोयलेट जान्छु, अल्सो नाइस, पानी पिउँछु, गरागरे बस्दै लसीमा हातमा ढोक्छु, मुस्कुराएर उठ्छु, ओके, धरतीलाई नमन गर्छु, परमात्मासँग मिलन गराइदिनु, गुरुलाई नमन गरेर म आँखा खोल्छु, कति राम्रो, पानी पिएर भगवान्लाई सम्झेर अनि योग गर्न सुरु गर्छु, पानी पिएर सुरु गर्छु, लेख्नु सबले फटाफट, नमन गरेर भगवान्लाई दुवै हात घर्षण गरेर आई टेक सावर, म चाहिँ सावर लिएर सुरु गर्छु, नुहाएर सुरु गर्छु भन्नुभएको छ धेरैले, आमालाई सम्झेर, ओके, पितालाई पनि सम्झिनुपर्छ है, मन तातो पानी पिएर लेख्नु सबले, लेख्नुहोस् लेख्नु सब फटाफट लेख्नु सबले, मुस्कुराउँदै हातको रेखा हेर्छु, ओके, पाँच मिनट ध्यान गरेर सुरु गर्छु, आफ्नो हातमा मनन गर्छु, धरतीलाई नमन गर्छु, खेतमा काम गर्छु, हाउ नाइस, उठ्ने बित्तिकै त खेतमा पुग्नुहुन्न होला है, नमन गर्छु, धरतीलाई पनि पानी पिउँछु, योग गर्छु, ओके ल, अब स्टप गर्नुहोस्, अब स्टप गर्नुहोस्, जो लेख्न बाँकी हुनुहुन्छ उहाँ लेख्नु, ओम भनेर पानी पिएर सुरु गर्छु, ओके ओके मित्रहरू लेख्दै गर्नुहोस्, म हेर्दै पनि गर्छु, भन्दै पनि गर्छु, विजन ह्याभ लट अफ टाइम। आज साह्रै रमाइलो भयो, तपाईँहरूभित्र यति धेरै ज्ञान छ, मैले पनि तपाईँलाई क्वेसन सोधेको होइन, इक्जाम लिएको होइन, तपाईँ भित्रको ज्योतिलाई अगाडि ल्याएर तपाईँलाई सम्मानित जीवन बनाउने मेरो ध्येय हो मित्रहरू। मित्रहरू यहाँले लेख्नु भएको सबै राम्रो छ, यहाँहरू सबै ज्ञानी हुन्छ, कतिले फेसबुकमा लाइभमा पनि लेख्दै हुनुहुन्छ होला, त्यो भरे हामी फेरि हेर्नेछौँ मित्रहरू, र हरेक दिन बिहान भगवान्लाई स्मरण गर्छु। र अब वैदिक जीवन पद्धति चाहिँ के हो त, यतापट्टि जाउँ मित्रहरू, हामीलाई निर्देश गर्ने कसले हो, वेदले हो, वेद धर्मको संविधान हो, वेदोखिलो धर्म मूलम, वेद नै विश्वकै हो, धर्मको संविधान हो। र मित्रहरू जतिखेर बिहान हामीले निन्द्राले छोड्छ नि, हाम्रो आँखै खुलेको हुँदैन नि, कहाँबाट सुरु गर्ने भने मित्रहरू, सुरुवात ठिक भयो भने सबै कुरा ठिक हुन्छ, तर सुरुवात ठिक भएन भने दिन पनि ठिक हुँदैन। यहाँहरू धेरै लेखेको राम्रो छन्, र वैदिक जीवन पद्धतिले के भन्छ भने, बिहान आँखा नखुल्दै जब हामी निन्द्राले छोडेको हुन्छ, तिनै हात जोडेर ह्युज ग्राटिच्युड, ग्राटिच्युड माने कृतज्ञता, कसप्रति,
भगवान प्रति कृतज्ञता, जन्मदिने माता पिता प्रति कृतज्ञता, संसार का गुरुहरु प्रति कृतज्ञता, संपूर्ण प्राणी जगत प्रति कृतज्ञता, वनस्पति प्रति कृतज्ञता, धरती माता प्रति कृतज्ञता, हावा पानी सब तिर, क्योंकि सबका कारणले भगवान माता पिता गुरु धरती माता सबका कारणले हामीले जीवन पाइरहेका छौँ। हामी यसै जिएका छैन मित्रहरू, ढुङ्गा माटो पनि हाम्रो लागि ग्रेटिट्युड छ। त्यस कारणले हरेक दिनको सुरुवात आँखा खुल्नुभन्दा पहिले जो निन्द्राले छोडेको हुन्छ त्यही बन्द आँखामा ह्युज ग्रेटिट्युड, वी हेभ टु डेभलप द हेबिट अफ एटिच्युड अफ ग्रेटिट्युड। यदि हाम्रो रगतमै, यदि हाम्रो श्वासमै हरेक कर्ममा ग्रेटिच्युडको भावना, कृतज्ञताको भावना आयो भने तपाईँ दुखी हुन चाहेर पनि हुन सक्नुहुन्न। किनकि कसैले नमस्कार गर्यो उसलाई कृतज्ञता, तिरस्कार गर्यो उसलाई पनि कृतज्ञता। हाम्रो काम त मात्र कृतज्ञता ज्ञापन गर्ने हो, नेगेटिभ कुरा गर्ने नै होइन मित्रहरू। रातदेखि बिहान आँखा नखोलिकन हार्दिक कृतज्ञता व्यक्त गर्ने ह्युज ग्रेटिच्युड भगवान प्रति, माता पिता प्रति, गुरुजनहरू प्रति, धरती माता हावा पानी मदर नेचर प्रति। तपाईँको दिन सुन्दर शान्त, हामी भविष्य कसरी बनाउने भन्छौँ नि, भविष्य अरू कसैले बनाइदिने होइन, हाम्रो निधारमा लेखेर बन्ने होइन, आजको दिनले भविष्यको निर्माण गर्ने हो। र आजको दिनको नेतृत्व कसले गर्छ, बिहानले। यदि बिहान ठिक त दिन ठिक, दिन ठिक त भोलिको दिन ठिक, भोलि ठिक त भविष्य ठिक मित्रहरू। त्यसकारणले हरेक दिनको सुरुवात गर्ने ग्रेटिच्युडबाट। अब फेरि लेख्न तयार हुनुहोस् मित्रहरू, अब फेरि अर्को लेख्ने बेला आयो, तयारी हुनु सक्दैन। यहाँ सबै बडा ज्ञानी फास्ट हुनुहुन्छ, प्रभु हँसिलो अनुहारले, हँसिलो अनुहारले है मुस्कुरा रहे प्रभु। अहिले हामी 179 देवताहरू यहाँ भेला भएका छौँ। जति देवताले ढिलो आएर देवता बन्ने कुरा सुन्नु भएको छैन नि, म फेरि सुनाउँछु यहाँ। अब तयारी हुनुहोस्, अब तपाईँले आफ्नो नाम, तपाईँको परिचय फटाफट लेखिदिनुहोस् न सबले, ल आफ्नो परिचय चट्टै लेखिदिइहाल्नुहोस् एकदम फटाफट, आफ्नो परिचय लेख्नु सबले, हाम्रो नाम परिचय फटाफट लेख्नु सबले, ल एकदम फास्ट ट्र्याकमा। मदन कुमार जोशी तपाईँको परिचय लेख्नुहोस्, मैले भन्नुलाई भने तपाईँको परिचय लेख्नुहोस् है, तपाईँको परिचय के हो, परिचय लेखिदिनु सबले, आफ्नो परिचय लेख्नुहोस् है, बुझेर लेख्नु होला प्रभु, आफ्नो परिचय लेख्नुहोस्। कुलबहादुर धिमाल, महात्मा हुँ, अक्कु थापा, उत्तम सुभद्रा, सबले आफ्नो परिचय लेख्नुहोस्। तपाईँको परिचय, म साधक हुँ, ओके, I am human being, Rita Basyal, okay, my yogma, yog manav hun, okay, sabale tapaiko parichay lekhnus, tapaiko parichay ke ho mitra haru, patafat lekhidinus, kantha chha yaha lai, hat chalaunus majale, aaja tapaihar le padhaune palo aako chha mitra haru yaha, tapaihar le padhaune palo aako chha, tapaiko parichay lekhidinus, फटाफट लेख्नु छ र कति ज्ञानी हुनुहुन्छ सब लेख्दै हुनुहुन्छ, र हामी अहिले आफ्नो चेकिङ आफै गर्दैछौँ, आफूलाई ज्ञान आफै दिँदैछौँ, आफ्नो गुरु आफै बनिरहेका छौँ है मित्रहरू। अहिले अहिले हामी सबै आफ्नो गुरु आफै बनिरहेका छौँ। यहाँ यो गुरु बन्ने प्रवृत्ति हो, यो आफै मित्रको महामानवलाई जगाउने पद्धति हो मित्रहरू यो सबै। ओके, यहाँले आफ्नो परिचय हाँसेरै लेख्नु मित्रहरू। अब म अझै हाँसेर यहाँलाई बताउँछु सुन्दर कुरा है, योगी आई एम सल, ओके हिमाल सापकोटा, लेखौँ लेखौँ प्रभु, रमाइलो भइरहेको छ। यहाँ एउटा वर्कसप जस्तो चलिरहेको छ, 187 देवताहरू आउनु भएको छ। यो लेख्दा लेख्दै म फेरि पनि अहिलेसम्म जोडिनु भएका 187 हाम्रा दिव्य आत्माहरूलाई म सत सत बन्धन नमन गर्न चाहन्छु, हात जोडेर श्रद्धाको शिर झुकाएर यहाँहरू सबप्रति आदर भाव व्यक्त गर्न चाहन्छु मित्रहरू। सबले आफ्नो परिचय लेख्दै हुनुहुन्छ, सबले आफ्नो परिचय लेख्दै हुनुहुन्छ मित्रहरू, बडा रमाइलो छ यहाँनेरि। अब म यहाँलाई रमाइलो कुरा गर्न लागिरहेको छु, यहाँहरू रमाइलोमा बस्नु होला है। प्रभु सबजना मुस्कुराइरहनु भएको छ नि है, मैले भन्ने पनि पर्दैन, तपाईँहरूले मलाई भन्नु होला, अब तपाईँ पनि हाँस्नुहोस् भनेर। सबै हुनुहुन्छ मित्रहरू, हाम्रो प्रकाश खड्काजी बडो दुवैजना मुस्कुराएर बडा लेख्दै हुनुहुन्छ, बसिरहनु भएको छ। हाम्रो साथीहरू सबैजना, हाम्रो अच्युत पराजुलीज्यू बडा रमाइलो गरेर बस्नु भएको छ, हाम्रो लक्ष्मी युवराजजी,
सबैजना उमा फरवालजी ल अब सुन्नुहोस् मित्रहरू, हामीले यो 500 एपिसोडमा आइपुग्दाखेरि सुन्नु है, अब सुन्नुहोस् है हजुरहरूले, यो 500 एपिसोडमा आइपुग्दाखेरि भारतदेखि नेपालसम्मका महागुरुको प्रवचन सुनेर अहिलेसम्म आफ्नो परिचय दिन नै जानेनौ भने कहिले भन्ने जिन्दगी प्रभु? यो परिचयले सुख हुन्छ, यो परिचयले आनन्द हुन्छ, यो परिचयले उत्साह बन्छ जीवन, यो परिचयले रूपान्तरण हुन्छ जीवन प्रभु। अब हाँसेर सुन्नु सबले मित्रहरू, ए मित्रहरू, यो राम श्याम हरिश गीता त जन्मेपछि कोही मान्छेले दिएको यो शरीरको विनाशी नाम हो। तपाईँको परिचय त हाम्रा गुरुहरूले 500 पटक पटक भन्नुभएको छ मित्रहरू। भोलिमा हामीले मित्रहरू जुन तपाईँ नाम बताउँदै हुनुहुन्छ नि, म रामबहादुर श्यामबहादुर सीता गीता भनेर, यही कारणले दुखी छ मान्छे। बडी कन्सियसनेस इज द रुट कज अफ अल सफरिङ। यो शरीर हाम्रो स्वरूप होइन मित्रहरू, हाम्रो परिचय शरीर होइन मित्रहरू, हामी त त्यो परमपिता परमात्माको साक्षात स्वरूप, त्यो ज्योति स्वरूप हो हामी, त्यो प्रेम स्वरूप हो हामी। धेरैले म आत्मा हुँ लेख्नु भएको छ, उहाँले प्रवचन सुन्नु भएको रहेछ। आई एम अ सौल लेख्नु भएको छ, उहाँले सुन्नु भएको छ मित्रहरू। यो हाम्रो राजकुमार श्रेष्ठ, भरत कुमारजी, ललित शङ्कर योगी, सीता देवी, यो सबै त के छ भने हेर्नुहोस्, यो त मान्छेले दिएको यो शरीरको नाम हो। शरीर धरतीमा आइसक्यो 11-12 दिन, र तिमीलाई बोलाउनु नाम यो है भनेर दिएको, त्यो हाम्रो नाम होइन। जो हामी म भनेका छौँ नि, त्यो मको नाम त्यो होइन मित्रहरू। परिचय त जान्नुपर्छ है प्रभु। धर्मगुरुहरूले बताउनु भएको छ है, यो शरीर जबसम्म हामी म शरीर भन्ने सोच्छौँ नि, सम्पूर्ण दुःखको मूल कारण यही हो। र जुन दिन तपाईँले यो शरीर त मेरो वस्त्र मात्रै हो, यो शरीर म होइन, म शरीरभन्दा भिन्न तत्त्व, म त आत्मा तत्त्व हो जसले शरीरलाई चलाएछ बुझ्छु नि, सम्पूर्ण सुखको कारण पनि त्यही हो। जुन दिनसम्म हामीले यो शरीरलाई नै म मानेर यसकै 16 श्रृङ्गारमा यसमै लागिरहेका हुन्छौँ नि, यहाँ त दुःख सिवाय केही छैन प्रभु। र यो शरीरलाई चलाउने शरीरभन्दा भिन्न तत्त्व जसलाई हामी आत्मा, चैतन्य, चेतना, शक्ति, ऊर्जा जे भने पनि त्यो हो हाम्रो शरीर। त्यसले हामी भन्छौँ नि, म शरीर भन्दैनौ नि, मेरो टाउको, मेरो हात, मेरो खुट्टा भन्छ नि, यो म होइन। जस्तै भनौँ न, यो मोबाइल कसको? मेरो मोबाइल। मोबाइल छुट्टै हो, म छुट्टै हो नि, हामी के भन्छौँ? मेरो टाउको दुखो, म टाउको दुखो भन्नुपर्ने थियो नि त प्रभु। किन भनौँ हामीले, म चैतन्य आत्मा हुँ, म ऊर्जा स्वरूप आत्मा हुँ, यो लेख्नुपर्छ मित्रहरू। यो अरू परिचय लेखेर सुख पाइँदैन है प्रभु, आनन्द हुँदैन है प्रभु। यसका बारेमा त घन्टौँ व्याख्या गर्न सकिन्छ। यहाँलाई सुन्न मन छ भने यो 3 दिनको सेसन सकेपछि नमरी बाँचे परमात्माले साँचे घन्टौँ घन्टा सुनिरहँ सुनिन लग्ने भाषामा यहाँहरूलाई हामी स्पष्ट पार्ने कोसिस गर्ने म यहाँलाई वचन दिन चाहन्छु। एकताली जोरदार ताली बजाउनुहोस् आफ्नै खुसीमा, सबले मजाले बजाउनुहोस् ताली। आफ्नै घरमा हुनुहुन्छ मजाले बजाउनुहोस् ताली मित्रहरू, सबले मजाले ताली बजाउनुहोस्। आउनुहोस् अब भने जीवन रूपान्तरणको मूल मर्ममा हामी आइपुगेका छौँ प्रभु। आँखा बन्द गर्नुहोस् अब, बिल्कुल सिधा हात ज्ञान मुद्रामा घोडामाथि, अनुहार हँसिलो, क्लोज योर आइज, जेन्टली क्लोज योर आइज, क्लोज योर माउथ, प्लेस योर ह्यान्ड अन योर नी, मेक योर स्पाइन स्ट्रेट व्हाइल सिटिंग, आवर स्पाइन, आवर नेक एन्ड हेड शुड बी इन स्ट्रेट लाइन। जब हामी ध्यानमा बस्छौँ, हात ज्ञान मुद्रामा घोडामाथि, ढाड बिल्कुल सिधा, घाँटी टाउको सिधा, आँखा बन्द, मुख बन्द, अनुहार बिल्कुल तेजोमय, योगीको अनुहार, भगवान भक्तिको अनुहार, आह्लादित भएको अनुहार। मित्रहरू अब भुल्नुहोस् सब संसारलाई, तपाईँको घर परिवारलाई। ये घर परिवार हामीले लिएर आएको पनि होइन, हामीसँग जानेवाला पनि छैन, भ्रमबाट मुक्त रहनुहोस्। यो शरीर पनि एक दिन हामीले चटक्कै त्याग्नुपर्छ। जुन दिन सब चिज त्याग्नुपर्छ त्यो सबैलाई आज मनबाट त्याग्नुहोस् र एकछिन आफ्नो आत्मिक स्वरूपमा रहनुहोस्। अघि मैले भने नि, यो संसारमा भगवानको कृपाले र उहाँहरूले पूर्वजन्म गरेको उत्तम कार्यले
थोरै मान्छेले आफ्नो जीवन घर परिवार गृहस्थबाट पनि चटक्कै माथि उठेर संसारलाई आफ्नो घर मानेर संसारका सम्पूर्ण मातापितालाई मातापिता मानेर र सम्पूर्ण मान्छेलाई परिवारको सदस्य मानेर जसले जीवन चलाउनु भएको छ उहाँहरूलाई हर समय भगवान्को प्राप्त भइरहन्छ र उहाँहरूले धारा प्रभाव ज्ञानको ज्योति दिने त्यो भगवान्को शक्तिले नै हो। त्यो धारा प्रभाव ज्ञानको ज्योति जगाउनको लागि उस प्रभुको कृपा अनिवार्य छ। त्यो कृपा प्राप्त गर्नको लागि कृपा पात्र हुनु जरुरी छ। पात्र हुनको लागि यो शरीर देहरूपी देवालय शिवालय हो। शरीरमा लगाउने जुन हामी छ नि खानेकुरा हामी मन्दिरमा गएर के चढाउँछौँ स्याउ सुन्तला दुध घिउ चढाउँछौँ नि यो मन्दिरमा पनि त्यो मात्रै चढाउने हो प्रभु अर्थ चढाउने होइन। हामी मन्दिरको शुद्ध मन्दिर शुद्ध सफा गर्छौँ नि यो शरीर रूपी मन्दिर पनि सफा गर्नुपर्छ। स्वामी विवेकानन्द भन्नुहुन्छ शरीर से बाहर ईश्वरको ढुँड्न असम्भव है क्योंकि शरीर ही भगवान का सबसे बड़ा मंदिर है। स्वामी विवेकानन्द विश्वले मान्दछ उहाँ भन्नुहुन्छ यो शरीर भन्दा बाहिर कहीं भगवान खोजेर भेट्दै भेटिँदैन यही शरीर मंदिर हो। यो देहको देवारूपी शिवालय भित्र हृदयको सिंहासनमा भगवान विराजमान हुनुहुन्छ र योगेश्वर भगवान कृष्णले पनि यही कुरा अर्जुनलाई भन्नु हे अर्जुन ती भगवान खोज्न कहाँ जाँदैछ भगवान स्वयं तिमी भित्र हुनुहुन्छ। ईश्वर सर्वभूतानाम हृदय से अर्जुन तिष्ठति तिम्रो हृदय आकाशमा भगवान विराजमान हुनुहुन्छ तिमी कहाँ खोज्दैछौ बाहिर हे अर्जुन तिमी भगवान भेट्न चाहन्छौ भने भगवानको परम भक्त बन्न चाहन्छौ भने हर मान्छेलाई भगवानको रूपमै देख भगवानको रूपमै आदर गर सम्मान गर प्रेम गर ती भगवानको परम भक्त बन्नेछौ। तर मित्रहरू हामी ठ्याक्कै उल्टा गर्छौँ मान्छेको चाहिँ निन्दा चुप्ली गर्ने मान्छेलाई जातका आधारमा भेदभाव गर्ने नारी पुरुषको आधारमा भेदभाव गर्ने धनी गरिबको आधारमा भेदभाव गर्ने गुरु चेलाका आधारमा भेदभाव गर्ने अनि ढुङ्गाको मूर्तिमा गएर भगवान मान्ने। म मूर्ति पूजाको विरोधी होइन म मन्दिरको विरोधी होइन। मन्दिर जानुस् पूजा गर्नुहोस् तर तपाईँले मन्दिर जानुभन्दा पहिले पूजा गर्नुभन्दा पहिले हरेक मान्छेलाई तपाईँको मन र मस्तिष्कबाट भगवानको रूपमा सम्मान गरिरहनु भएको छ कि छैन मित्र यति सोच्नु जरुरी हो। यदि तपाईँको मनले अरूलाई तिरस्कार गर्दैछ भने अरूको निन्दा चुक्ली गर्दैछ भने मन्दिर जानुको कुनै अर्थ छैन। भगवानको सन्तानलाई जसले निन्दा चुक्ली गर्छ उसलाई भगवानले पनि माफी गर्नुहुन्न मित्र। यस्तो महान आदर्श लुकेको छ यहाँभित्र। आज जीवन रूपान्तरणको महान पक्ष म बताउन गइरहेको छु यहाँहरूलाई। वैदिक मन्त्रको तीनटा मुख्य मूल सूत्रको बारेमा आज बृहत्तर व्याख्या यहाँले सुन्न पाउनुहुनेछ। त्यो व्याख्या सुन्ने मात्रै होइन सुन्दा सुन्दै म यही जीवन जिउँछु भने प्रतिज्ञा गर्नुहोस् तपाईँले भोलिको दिन पर्खिनु पर्दैन। तपाईँ आज यो भन्दा भन्दै सुन्दा सुन्दै तपाईँको जीवनको आमूल परिवर्तन हुनेछ। तपाईँ आफ्नै घरमा सम्मानित बन्नुहुनेछ। तपाईँको अफिसमा व्यापारमा जहाँ जहाँ जानुहोस् तपाईँलाई मान्छेले नतमस्तक भएर छुन चाहनेछ सम्मान गर्न चाहनेछ तपाईँको जीवनशैली देखेर। मित्र हाम्रो जीवनशैली बोल्नुपर्छ। हरेक मान्छेले हामीलाई नजिकबाट निहालेका उसको जीवनशैली के छ त उसको खाने तरिका लाउने तरिका के छ। अस्ति भर्खरै आचार्य श्रीले एउटा भिडियोमा भन्नुभएको छ त्यो भिडियो यहाँले पनि हेर्न सक्नुहुन्छ। मान्छेहरू महँगा सुटहरू पर्फ्युमहरू जुत्ता चप्पलहरू साडी चोलोहरू लगाएर खुसी मनाउन चाहन्छन् तर कोही मान्छेहरू 200 लुगा पनि संसार हाँकिरहेका छन् आफ्नो लुगा देखाउनु भएको थियो र कोही मान्छेहरू महँगा खाना खाएर नखाने भोजन खाएर खुसी मनाउन चाहन्छन् तर हामी केही मान्छेहरू सुक्खा रोटी खाएर पनि संसारलाई ज्ञानको जगाइरहेका छौँ। यस्तो राम्रो त्यो भिडियो मैले मेरो फेसबुकमा राखेको छु यहाँहरू हेर्नु होला। जात छ जिन्दगी पुरा मित्रहरू। संसारमा जति मान्छेले सम्मान पाए नि उनीहरूले कहिले राम्रा लुगा लगाएन राम्रा भोजन पनि खाएन तर संसारले मलाई सेल्युट गर्यो। आज अब म वेदका जो ऋचाहरू वैदिक मन्त्रको जो व्याख्या गर्दै व्याख्याले तपाईँले चाहनुभयो भने तपाईँ आज होइन सुन्दा सुन्दै परिवर्तन हुनुहुनेछ। तपाईँको घर परिवर्तन हुनेछ।
तर तपाईले परिवर्तन हुने चाहना राख्नु भएन भने ललित शंकर योगी त के, स्वामीजी महाराज आचार्यश्री त के, माथिबाट कोही यहाँ आउनु भयो भने उहाँको पनि केही लाग्दैन। तपाईलाई बदल्ने गुरु तपाईँ स्वयं, तपाईँले नचाहिकन संसारको कुनै गुरुले माथिबाट स्वयं भगवान आए पनि तपाईँ परिवर्तन हुन सक्नुहुन्न। यदि यो 500 एपिसोडमा हामीले परिवर्तन चाहेको भए परिवर्तन हुने कुरा सुन्न केही बाँकी नै छैन। आउनुहोस् भगवानको सर्वोपरि नाम ओम तस्य वाचः प्रणवः। ओमको जपले मात्रै पनि शरीरको मनको विचारको बुद्धिको सम्पूर्ण असत अविद्या व्याधि भन्छ जसलाई, व्याधिको समाप्ति भएर समाधिको प्राप्ति हुन्छ। मित्र समाधि भनेको सम्पूर्ण समस्याको समाधान नै समाधिको प्राप्ति हो। समस्या के हो? एउटै छ, अज्ञानता। सम्पूर्ण समस्याको समाधान समाधिको प्राप्ति। आउनुहोस् आज दिल थामेर बस्नुहोस्। तपाईँ आज परिवर्तन हुनुपर्छ। हामी आज परिवर्तन भएर हाम्रो घर, माइती, मामली, ससुराली, अफिस, घर, बजार सब, यदि हामीले सत्यलाई आत्मसात गर्यौँ भने हाम्रो पेसा व्यवसाय पनि आफै राम्रो भएर जान्छ। हामीले कुनै मन लगाउनै पर्दैन। हाम्रो व्यापार व्यवसाय जागिर पत्रकारिता जे जे गर्छौँ नि त्यहाँ सब ठाउँ राम्रो हुन्छ। पहिले तपाईँ आफू राम्रो हुनु, असही भावना। आउनुहोस् अब हामी भगवान्मा पूर्ण रूपले समर्पित भएर तन मन विचारले अर्पण गरेर मुमुक्षुत्व जगाएर संकल्पलाई शक्तिशाली बनाएर प्रभु प्राप्तिको मार्गलाई आत्मसात गरेर अब हामी ओमको जप गर्छौँ। भन्नुहोस् लामो श्वास सबले, सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदया। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षियमामृतः। ॐ सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावदीतमस्तु, मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। बिल्कुल मौन, अचल, अडोल, घरको पिल्लर जस्तो भएर बस्नुहोस्। आँखाका पर्ला पनि नहल्लिउँ, यी अम्लाका टिप्सहरूले पनि सेन्सेसन नगरौँ। भुल्नुहोस् शरीर, त्यो ज्योतिषहरू, त्यो अखण्ड तत्त्व, त्यो निरन्तर तत्त्व, त्यो प्रेम स्वरूप, ज्ञान स्वरूप, शक्ति स्वरूप, शान्त स्वरूप, जो परमपिता परमेश्वरको स्वरूप छ, त्यही स्वरूप हाम्रो स्वरूप। अहिले हामी आफ्नो स्वरूपमा रहेर वैदिक प्रार्थना गरिरहेका छौँ। जब हामी वैदिक प्रार्थना भगवानको शरणागतिमा गरेर गर्छौँ, शरीरको रोम रोम तरङ्गित भइरहेको हुन्छ।
एक एक अंग प्रत्यंगले केस केस नसा नसाले दिव्य चैतन्यमय ऊर्जाको अनुभूति गरिरहेको हुन्छ। एक पटकको मन्त्र जपले बदलिन्छ पूरा जिन्दगी, फेरि कहिले जीवनमा अन्धकार हुने नै छैन। सम्माननीय मित्रहरू, अध्ययारको कुनै आफ्नै अस्तित्व छैन, उज्यालोको अभावमा मात्रै अन्धकार हुने हो। त्यस्तै हाम्रो जीवनमा अज्ञानता कुनै अस्तित्वै छैन, तर ज्ञानको अभावमा अज्ञानताले हाम्रो जीवनमा घर गर्दछ। ज्ञानको अभावमा, यदि ज्ञान हुँदाखेरि अज्ञानताले यहाँ भित्र पस्नै पाउँदैन। जब तपाईँले घरको ढोका बन्द गर्नुहुन्छ नि, चोर कहाँबाट पस्छ र? तर राति हामीले ढोका खुलै गरेर बस्यौँ भने चोर त पछि हाल्छ। आज हामी वेदको मूल मर्म, जसले मान्छेको जिन्दगीलाई अन्तिम श्वाससम्म कहिल्यै रोगी नहुने, अशान्त नहुने, तनाव नहुने, समस्या नहुने, अभाव नहुने, गरिबी नहुने, अकाल मृत्यु नमर्ने, त्यस्तो कालजयी सूत्र हो ज्ञान दिएको छ। आत्मिक भावमा रहेर आज जीवन परिवर्तन गर्ने मूल भावनाका साथ श्रवण गरौँ, सबैले मनन गरौँ, निधिध्यासन गरौँ। आज बोल्दा बोल्दै, यो सुन्दा सुन्दै जीवन परिवर्तन भइसक्नेछ। यो मूल वेदको आशय के? ओम असतोमा सत्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। यी तीन मूल भावनालाई, मूल मन्त्रलाई आत्मसात गर्ने जो कोही मान्छेको जीवनमा दैवी ऊर्जा प्राप्त हुनेछ, भगवत कृपा प्राप्त हुनेछ। ओम असतोमा सद्गमय माने हे जगदीश्वर प्रभु, म ठीक अहिलेदेखि सम्पूर्ण असत्यहरूलाई तत्काल त्यागेर सत्यवादी जीवन जिउनेछु। त्यो के? असत्य बोली बरु ज्यान जाओस्, तर असत्य बोली बोल्ने छुइनँ, असत्य खाना खाने छुइनँ, असत्य सम्बन्ध गर्ने नै छुइनँ, असत्य कर्म पनि गर्ने छुइनँ। आजदेखि म मात्रै सत्य बोल्नेछु, सत्यको सम्बन्ध मात्रै गर्नेछु। खराब मान्छे, अहंकारी मान्छे, अज्ञानी मान्छे, स्वार्थी मसँग आजदेखि छोडिदिन्छु। म सत्य व्यवहार मात्रै गर्नेछु। एक मन्त्र ओम असतोमा सद्गमयलाई मात्रै आत्मसात गर्दा नै जीवनमा आमूल रूपान्तरण भइ नै हाल्छ मित्र। आजदेखि असतोमा सद्गमय, असत्य बोली, असत्य भोजन, असत्य सम्बन्ध, असत्य व्यवहारलाई त्यागेर म अहिलेदेखि सत्य मात्रै बोल्नेछु, सत्य भोजन मात्रै ग्रहण गर्नेछु, सत्य मान्छेको मात्रै सङ्गत गर्नेछु र सत्य व्यवहार मात्रै गर्नेछु। यो प्रतिज्ञा गर्यो भने, प्रतिज्ञा गर्दा गर्दै तपाईँभित्र अनन्त शक्तिको उद्भव भइसकेको हुन्छ, ऊर्जा जागृत भइसकेको हुन्छ। तपाईँमा एउटा शरीरमा अनन्त शक्ति आएको अनुभूत अहिल्यै तपाईँले गरिसक्नु भएको छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय। तमस भनेको अन्धकार, ज्योतिर्गमय भनेको उज्यालो। जीवनका यही दुईटा पक्ष छन् मित्रहरू। तर यो तमस, अज्ञानता भनेको चाहिँ के हो त जिन्दगीको भन्दाखेरि, हे प्रभु, म आजैदेखि यो अज्ञानी अन्धकारलाई त्यागेर म ज्ञानको उज्यालोलाई आत्मसात गर्नेछु। त अज्ञानता के हो? काम, क्रोध, लोभ, मोह, अहंकार, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट, रिसराग, शत्रुता, वैमनस्यता, आफ्नो पराय, नारी, पुरुष, जाति, पाति, धनी, गरीब, यी सब तमस, अज्ञान विषय अन्धकार हो। यी भनेका थुप्रै अज्ञानतामा हामीसँग एउटा मात्रै अज्ञानता बाँकी रह्यो भने पनि त्यसले दुःखै दिने, त्यसले रोगी नै बनाउने हो, त्यसले अहंकारी नै बनाउने हो, त्यसले असत्य नै बनाउने हो, त्यसले घमण्डी नै बनाउने हो। प्रभु, म ठिक यही समयदेखि यो सम्पूर्ण अज्ञानतालाई तत्काल त्यागेर म जीवनमा ज्ञानको ज्योति जगाएर जिउँछु। प्रभु, त्यो ज्ञानको ज्योति चाहिँ के हो त भने, जीवनमा शान्ति, प्रेम, दया, करुणा, ममता, श्रद्धा, भक्ति, विश्वास, आदर, उपकार, परोपकार, सदाचार सुन्दै पनि कति आनन्द भित्रै हृदयदेखि कस्तो आनन्द उद्भव भएर आउँछ मित्रहरू, ऊर्जा जागेर आउँछ।
तादेखि मै सब अज्ञानतालाई छोडेर मान्छेमा नारी पुरुष त शरीर हो मित्र, आत्मामा कहाँ नारी पुरुष छ र? नारी पुरुषको भेदबाट माथि उठेर आत्मिक भावमा बसौँ। अघि मैले परिचय लेख्न लागेको थिएँ नि, परिचय रामबहादुर श्यामबहादुर सीता गीता होइन, यो त विनाश शरीरको परिचय हो। हाम्रो परिचय म शक्ति स्वरूप आत्मा हुँ, चैतन्य स्वरूप आत्मा। त्यहाँदेखि यी अज्ञानका सम्पूर्ण अन्धकारलाई छोडेर उज्यालोमा हर समय शान्ति, हर श्वासमा शान्ति, प्रेम, आदर, सम्मान, उपकार, परोपकार, जस्ता अनन्त मानवीय सद्गुणलाई धारण गरेर आजदेखि म हर समय उज्यालोमा जिउँछु प्रभु। अब बाँकी रह्यो मृत्योर्मा अमृतम गमय, मर्छु कि भन्ने डरबाट हामी सबै पीडित छौँ, मर्ने कसैलाई मनै छैन। मित्रहरू, हाम्रो न जन्म हुन्छ न मृत्यु हुन्छ, भगवान अजर अमर अविनाशी हुनुहुन्छ। भगवानको न जन्म छ न मृत्यु छ, उही पिताका सन्तान हौ हामी, हाम्रो न जन्म छ न मृत्यु छ। यही त हामीले ज्ञान भनेको के हो भन्ने कुरै बुझ्न पाएका छन्। ज्ञान भनेको अभेद दर्शनम ज्ञान, ज्ञान भनेको योग सिक्नु होइन, प्राणायाम मुद्रा जान्नुलाई ज्ञान भनिँदैन, अभेद दर्शनम ज्ञान। भगवान र हामीमा कुनै भेदै छैन। जसरी मित्रहरू हामी यो लुगा लाउँछौँ, पुरानो लुगालाई फेर्छौँ, नयाँ लुगा फेर्छौँ, त्यसरी नै आत्माले पनि शरीरूपी वस्त्र फेर्ने मात्र, मृत्यु त कहिले हाम्रो हुँदै हुँदैन, कहिल्यै हुँदैन। योगेश्वर भगवान कृष्णले पवित्र ग्रन्थ शास्त्र शिरोमणि गीता बताइदिनु भएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहाति पावक न चैन क्ले दैन तापो न शोषयति मारुतः। हे मानव, तिमी यो शरीर होइनौ, तिमी त ज्योति स्वरूप हो, जसलाई हावाले उडाउन सक्दैन, तरवारले काट्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले बगाउन सक्दैन, त्यस्तो अजर अमर अविनाशी आत्मा हौ तिमी। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैन क्ले दैन ताप न शोषयति मारुतः। न शस्त्रले काट्छ मलाई, न हावाले उडाउँछ, न गलाउँछ पानीले, न अग्निले जलाउँछ, म त त्यस्तो अजर अमर अविनाशी शक्ति स्वरूप शान्त स्वरूप आत्मा हुँ। अमृतस्य पुत्रः, अमृत भनेको कहिले नमर्ने, हामी अमृतका पुत्र हौ, कहिले मर्दैनौँ हामी। तर हामीलाई मृत्युको ठुलो डर छ, मर्छु कि भन्ने डर छ मित्र, होइन मित्र, मृत्यु कहिले हुँदैन हाम्रो, जन्म कहिले हुँदैन हाम्रो। के हामीले लुगाको जन्मदिन मनाएका छौँ र? यो लुगा मर भने हामी रोएका छौँ र? लुगा पुरानो हुन्छ, फालिदिन्छौँ, फेरि नयाँ लुगा लाउँछौँ, त आत्माले पनि वस्त्र फेर्ने हो। त मित्रहरू, आज ओम असतोमा सद्गमय, अहिलेदेखि सम्पूर्ण असत विद्यालय त्यागेर म सत्यमा जिउनेछु। बरु प्राण जाओस्, मर्नु पर्छ त सत्य छोड्दिन। तपाईँभित्र शक्तिको ऊर्ध्वगामी भक्तिमा अनुभव अहिले गर्दै हुनुहुन्छ। तमसोमा ज्योतिर्गमय, अज्ञानताका लेस पनि, यी थुप्रै काम क्रोध लोभ मोह रिस राग शत्रुता वैमनस्यता आफ्नो प्राय नारी पर जाति पाति अरे भाइ, यी सबै दुःखका अध्यारोमा त केही अध्यारो भनेको नै दुःख हो मित्र। जीवनमा शान्ति प्रेम दया करुणा हेर्नु, सुन्दै पनि कति मजा छ, कति मजा छ। शान्ति, हर समय शान्ति, हर समय सबलाई प्रेम आदर सम्मान परोपकार उपकार सदाचार, यो ज्ञान हो, उज्यालो पक्ष हो। यसलाई आत्मसात गरेर म कहिल्यै मर्दिन, मैले त मात्रै वस्त्र फेर्ने। यही भावनालाई आत्मसात गर्न वेदले सन्देश दिएको छ। तर मित्रहरू, आज म यहाँहरूसँग सेयर गर्न चाहन्छु, तपाईँ हामीले असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतमय भनेको हजारौँ पल्ट भयो, तर हामी असत्यमा जीवन जिइरहेका छौँ, अज्ञानतामा जीवन जिइरहेका छौँ, मृत्युको डरमा जीवन जिइरहेका छौँ। अनि हामीलाई दुःख नभए, तनाव नभए, असफलता नभए के हुन्छ अर्थ? त हामी यो तीन दिनको लाइफ चेन्जिङ जीवन रूपान्तरण, यही यो तिनटा मूल मन्त्रलाई आत्मसात गर्नुभयो भने, हामीले गर्यौँ भने, हामीले कुनै शास्त्र पल्टाउनु पर्दैन, कुनै गुरुकामा जानै पर्दैन। गुरु आफै त विवेक गुरु आफैभित्र खडा छ। किनकि मित्रहरू,
जुन हाम्रो शरीर छ नि ज्ञान यहीँ छ, ध्यान यहीँ छ, शक्ति यहीँ छ, आनन्द यहीँ छ, प्रेम यहीँ छ, सद्भाव यहीँ छ, गुरु यी मित्र हुनुहुन्छ, भगवान पनि यी मित्र हुनुहुन्छ, खोज्न बाहिर कहीँ जानै पर्दैन। यसको उदाहरण के हो? बुद्धले सब चिज यहीँ भित्र खोजे, यहीँ पाए नि। उदाहरण त हाम्रै देशको हो नि प्रभु, फेरि हामीले किन स्वीकार गरेनौँ यो कुरालाई? बुद्धले सब चिज यहीँ भित्रै खोजे, भित्रै पाए। हामी चाहिँ मन्दिर, मस्जिद, चर्च, गुम्बा, गुरु द्वारे नजाने, तीर्थ कहाँ, नदी तलाउ कहीँ गएर भेटिन्छ कि भन्दैछौँ? कहीँ पनि भेटिँदैन मित्र। एभ्रिथिङ इज इनसाइड, नथिङ इज आउटसाइड। यही बाहिर खोज्नाले हामी दुखी भइरहेका छौँ। मान्छेहरू चारधाम गर्नलाई भारको यत्रो बिटो साटेर पेटको वरिपरि कम्मरमा बाँधेर ब्यागमा बोकेर भिसा कार्ड बोकेर भगवान् खोज्न हामी इन्डियातिर हानिन्छौँ। हरेक वर्ष अरबौँ पैसा हाम्रो इन्डिया जान्छ भगवान् खोज्ने क्रममा। अनि इन्डियामा भगवान् खोज्न गएर आयो, पैसा पनि सकिन्छ, अनि घरमा पनि कलह हुन्छ, आफूले पनि दुःख पाउँछ, कति चोरी लाग्छ। मित्रहरू, स्वामी विवेकानन्द के भन्नुहुन्छ? शरीर से बाहर ईश्वर को ढूंढना असंभव है, क्योंकि शरीर ही भगवान का सबसे बड़ा मंदिर है। यो स्वामी विवेकानंद ले भन्नुभयो। योगेश्वर भगवान कृष्ण स्वयं ले भन्नुभएको छ, ईश्वर सर्व भूतानाम हृदय से अर्जुन तिष्ठति। तिम्रै हृदय आकाश को सीमासम्म भगवान विराजमान हुनुहुन्छ है, कहीं जानु पर्दैन। ये मंदिर र मस्जिद, चर्च र गुम्बाहरू त शांति का प्रतीक हुन्, त्यहाँ गएर हामी भगवान भक्ति गर्न सक्छौँ, भक्तिको शक्ति प्राप्त गर्न सक्छौँ। र मित्रहरू, तपाईँ हामी धेरैपल्ट मन्दिर गयौँ, किन जान्छौँ मन्दिर? हामी के कहिले सोच्यौँ हामीले मन्दिरमा माग्न जाने होइन मित्र? किनकि मित्रहरू, म आज यहाँहरूलाई यो शुभ बिहानीमा श्रद्धाका साथ अनुरोध गर्न चाहन्छु, मन्दिर र मस्जिद, चर्च र गुम्बामा गएर कहिले केही नमाग। मागेर कुनै चिज प्राप्त हुँदैन, माग्ने मान्छे कहिले कहिले सुखी हुँदैन मित्र। यथार्थ के छ भने, धनी मान्छेहरू, पावरफुल मान्छेहरू मन्दिर भित्रै गएर माग्छन्, गरिब मान्छेहरू, पावर नभएका मान्छेहरू मन्दिर बाहिर बसेर माग्छन्। हुन त सबै माग्ने अस्तित्व एउटै, सबै माग्ने हुन्छ, चाहे भित्र गएर मागुन् चाहे बाहिर, हुन त माग्ने। त पशुपतिको लामो लाइन, सबै माग्नेको लाइन हो मित्र। कहीँ गएर केही नमाग्नुहोस्। मन्दिर जाने एकमात्र कारण छ, आज कान खुलेर सुन्नु सबैले, मन्दिर जाने अरू कुनै कारण छैन। मन्दिर जाने भन्ने बित्तिकै मान्छेलाई घरदेखि शान्ति प्राप्ति हुन्छ, आन, किनकि उसको मन भगवान्तिर लागिसकेको हुन्छ। त मन्दिर जाने एकमात्र कारण के हो भने, भगवानको असीम कृपाले जुन यो सुन्दर, शान्त, समृद्ध मानव जीवन, चेतनशील जीवन, चैतन्यमय जीवन, दिव्य ऊर्जावान जीवन जुन भगवानले वरदानमा दिनुभएको छ नि, त्यस बापत भगवान प्रति सत सत नमन गर्न, भगवानलाई आभार व्यक्त गर्न हामी मन्दिर जाने हो एकमात्र कारण। त्यहाँ गएर माथा टेकेर, प्रभु म आभारी छु यो जन्म पाएकोमा, अब मैले सत्कर्म गर्न सक्छु, बस यो आभार व्यक्त गर्न मात्र जाने। त्यहाँ लामो डिमान्ड लिस्ट बोकेर जाने होइन, त्यहाँ प्रमोसन गरिदेऊ, विदेश जाने, छाप लगाइदेऊ, भिसा देऊ भन्न जाने होइन प्रभु। एकमात्र कारण भगवान प्रति आभार व्यक्त गर्न। मन्दिर जाने भन्न बित्तिकै घरदेखि नै मान्छे शान्त हुन्छ, उसमा ज्ञानको चाहिँ जागृत हुन्छ, किनभने मन भगवान्तिर लाग्यो। त आज ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। र यो प्राप्त गर्नको लागि हामीले यो समाजमा रहेका तिनै गृहस्थ उत्तम आश्रम हुँदाहुँदै पनि त्यहाँबाट पनि अझै माथि उठेका ती त्यागी, तपस्वी, योगी, सन्त, महन्त, गुरुहरूका सान्निध्यमा गएर हामीले केही मार्गदर्शन लिन सक्छौँ, तर गुरुकै शरणमा मोक्ष प्राप्ति चाहिँ मिल्दैन मित्र। मात्रै मार्गदर्शन हुन्छ, कारणले यी शास्त्र, गुरु, तिलक, माला, मन्दिर, मस्जिद मात्रै बैशाखी हुन्। सद्धे स्वामीजी महाराजले किताबमै लेखिदिनु भएको छ, यो शास्त्र, गुरु, तिलक, माला मात्रै बैशाखी हुन्। धर्म केन्द्र तिमी स्वयं आफै हो, शास्त्र केन्द्र तिमी स्वयं आफै हो। त्यो आत्मतत्व प्राप्तिको लागि, भगवान प्राप्तिलाई तिमी आफै अगाडि बढ। श्रद्धेय स्वामीजीले यो किताबमै लेखिदिनु भएको छ। र महर्षि पतञ्जलि भन्नुहुन्छ, ज्ञान शब्दातीत है। तपाईँलाई किताबले, शास्त्रले केही मार्ग मात्रै बताउने हो, तर जुन सत्ज्ञान छ नि, त्यो शब्दभन्दा धेरै पर छ। त्यो प्राप्तिको लागि आँखा बन्द गरेर
ध्यान गर्नुपर्छ जुन कामको प्रमाणित बुद्धले गरे। नेपालकै योगमाया नेउपाने जसले अनपढ मान्छेले संस्कृत धारा प्रभाव बोलेर विश्वलाई चकित पार्नुभएको इतिहास यही देशको हो। यहाँहरूले आज नेटमा योगमायालाई खोजेर पढ्नु होला। एउटा अनपढ मान्छे, अशिक्षित मान्छे, इलिटरेट मान्छेले संस्कृत धारा प्रभाव पढेको किताब पनि निस्किसकेको छ मित्र। यहाँ त्याग गर्दा के हुँदैन र मित्रहरू, योग धर्म अध्यात्मको क्षेत्रमा यहाँको योग्यता भनेको पैसा होइन, सम्पत्ति पढेको डिग्री केही पनि होइन। यहाँको योग्यता भनेको त्याग, तपस्या, साधना, आराधना, उपासना मात्रै हो। तपाईँको घरमा जुन लक्ष्मी पूजा गर्नुहुन्छ नि, लक्ष्मी पूजाको दिन कसैको घरमा रक्सी मासु आउँदैन, बासी खानेको हुँदैन। हामीले घरका कुना कुना सबै सफा गरेका हुन्छौँ, फ्रिज सफा गरेका हुन्छौँ, खानेकुरा सफा, दिउँसै खाना खाएर त पनि सातवै खाना खाएर घरमा फलफुलको भरिएको हुन्छ, फुलले भरिएको हुन्छ। हामी लक्ष्मी पूजा गरेर सम्पत्ति पाउने इच्छा गर्छौँ, त्यसको फिलोसफी बडा राम्रो छ। म कुनै दिन यहाँलाई बताउन आज मसँग समय छैन मित्र, तर घर सधैँ हो लक्ष्मी पूजा गरेको दिन जस्तै सफा त्यस्तै घरमा सबको मिलेमतो, अनुहार उज्यालो, सफा वस्त्र, सफा खाना, सफा हो, त्यो सधैँ हुनुपर्छ। त्यो भएपछि मान्छे स्वस्थ हुन्छ, घरमा मेलमिलाप हुन्छ, अनि जे गरे पनि धन प्राप्त हुने हो। तर पैसा पूजा गरेर, सुन पूजा गरेर धन प्राप्ति हुने होइन, यो भ्रममा फेरि नजिउनुहोस्। र यो लक्ष्मी पूजाको महान पर्वका बारेमा कुनै दिन यहाँहरूले चाहनुभयो भने म विशद व्याख्या यहाँलाई सुनाउला मित्रहरू। र आज फेरि पनि ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, यसको वेदको मूल भावना मैले हजुरहरू समक्ष यी ऋषि मुनिका ज्ञान, धर्मगुरुहरूले दिनुभएको ज्ञान म माइक बनेर मात्रै प्रस्तुत गरे। यसलाई आत्मसात गरेपछि कुनै शास्त्रको पन्ना पल्टाउनु पर्दैन, तपाईँले शीर्षासन गर्नु पर्दैन, तपाईँले प्राणायाम कुम्भक गरिरहनु पर्दैन, यही अन्तिम साधना हो। त यो साधना नगरुन्जेल घन्टौँ घन्टा योगिक जगिङ गरे पनि तपाईँको पेटको बोसो त घट्ला, टिग्राको बोसो घट्ला, तपाईँ स्वस्थ हुनुहोला, तर यो शरीर जति स्वस्थ भए पनि आखिर कालकै मुखमा जाने मित्र, यसमा धेरै समय दिनु जरुरी छैन। गर्ने त आत्मा साधना हो, तत्त्वज्ञानको साधना हो। यदि आजसम्म तपाईँहरू कतिजनाले तत्त्वज्ञानको साधना गर्नु भने मैले सोधेँ भने कतिले मैले गरेँ भन्नुहुन्छ मित्र? त्यसैले भनिन्छ नि, जान्नेलाई तत्त्व, नजान्नेलाई अत्त्व न पत्त्व। अत्त्व न पत्त्वको जिन्दगीले तपाईँलाई कहीँ राम्रो ठाउँमा पुर्याउँदैन मित्र। यो जीवन मात्रै मोक्ष प्राप्ति गर्नको लागि हो, भगवत प्राप्ति गर्नको लागि हो, कैवल्य प्राप्ति गर्नको लागि, ताकि फेरि जन्म मनको चक्करमा आएर यो संसारको दुःख अशान्ति भोग्नु नपर्छ भनेर भगवान्ले असीम कृपाले त्यो तत्त्वज्ञानको साधना गरेर मोक्ष प्राप्तिको लागि यो जीवन वरदानमा दिनुभएको एकमात्र लक्ष्यका साथ शरीर माध्यम खलु धर्म साधन, यो शरीर धर्म साधन गर्ने मात्रै साधन हो मित्र। यसलाई स्वस्थ राख्नको लागि यसो अलिअलि योग प्राणायाम गरे पुगिहाल्छ, 20 मिनट गरे काफी पुग्छ मित्र, बाँकी त आत्मचिन्तन गर्ने, तत्त्वज्ञानको साधना गर्ने। अयम आत्मा प्रज्ञानम ब्रह्म अहम ब्रह्मास्मि तत्त्वमसि, सुन्दै पनि काल जै यस्ता सूत्रहरू, अहम ब्रह्मास्मि तत्त्वमसि प्रज्ञानम ब्रह्म अयम आत्मा। प्रभु कति महान जिन्दगी छ हाम्रो, कति महान कर्म गर्न भगवान्ले यो जिन्दगी दिनुभएको छ प्रभु। बस अब भगवानसँग प्रार्थना गर्छु, सबको जीवन यी तीन मन्त्रले विभूषित होस्, यो तीन मन्त्र हरको घट घटमा जागृत होस्, आजैदेखि सबको जीवन यो तीन मन्त्रले आपूरित होस्, विभूषित होस्, जहाँ भेट्दा पनि भगवान भेटे जस्तै लागोस्, एक अर्कालाई भेट्ने सदिच्छ जागोस्, किनकि हामी भगवान भेट्न चाहन्छौँ। भगवान स्वयं शारीरिकमा यो संसारमा आउनुहुन्न, हामी आफै वी आर द रिप्रेजेन्टेटिभ अफ गड, हामी भगवानका प्रतिनिधि हौ। यो प्रतिनिधि पात्र बनाउने काम यो तीन मन्त्रले गरेको छ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। यो तीन मन्त्रको मूल भावनालाई आत्मसात गरेपछि अनि हामी भगवानका साक्षात उत्तराधिकारी बन्छौँ, भगवानका प्रतिनिधि बन्छौँ साक्षात। जसले हामीलाई भेट्नुहुन्छ नि, उहाँहरूले परम चरम आनन्दको अनुभूति भेट्न साथ गर्नुहुन्छ,
महर्षि पतञ्जलि भन्नुहुन्छ, अहिंसा प्रतिष्ठायम ततसन्निद्धो वैर त्याग। अहिंसाको भावनालाई, प्रेमको भावनालाई, सत्यको भावनालाई, भगवत भक्तिको भावनालाई दलले आत्मसात गरेको छ नि, उसको नजिकमा आउने मान्छेले तत्क्षण शान्तिको अनुभूत गर्छ अरे, आनन्दको अनुभूत गर्छ अरे। उसका बाणी सुनेपछि, हिजो मैले यहाँलाई व्याख्या गर्थेँ बाणी के हो भन्ने कुरा, बाणी त्यो हो जसमा अमृत घोलिएको हुन्छ, प्रेम मिसिएको हुन्छ, सम्मान मिसिएको हुन्छ, भगवान भक्ति मिसिएको हुन्छ। त्यो बाणी सुनेपछि त्यो नजिक आउने मान्छे पनि आह्लादित हुन्छ अरे, ओहो म त उहाँसँगै बस्न पाए हुन्छ, मेरो अनुभूति हुन्छ अरे मित्र। त्यस्तो आदर्श जीवन बाँचेर संसारको रूपान्तरण गर भनेर भगवान्ले मोक्ष प्राप्त गर भनेर यो जीवन दिनुभएको छ मित्रहरू। र यो जीवनमा गर्ने जम्मै दुईटा काम छ, सत्कर्म अर सद्धर्म। सत्कर्म माने इमानदार भएर, राष्ट्रभक्त भएर, मानव प्रेम भएर, पेसा व्यवसाय जागिर उद्योग धन्दा कल कारखाना त्यो पनि योग हो, तर त्यसमा इमानदारी त पहिलो शर्त छ, सुविधा सम्पन्न बनाउने। र दोस्रो हो सद्धर्म माने अध्यात्म चिन्तनद्वारा उस प्रभुको प्राप्ति। तेस्रो कोही काम संसारमा छैन मित्र, यो सत्यलाई, यो परम सत्यलाई आत्मसात गर्यौं भने आज होइन यही क्षणदेखि हाम्रो जीवनमा आमूल परिवर्तन हुनेछ। हाम्रा खानपान हामीले नचाहिँ आफसे आफ बदलिन्छ, हाम्रो बोली वचन आफसे आफ बदल्नु, बस हामीले चाहनु पर्यो कि म आजदेखि परिवर्तन हुन्छु, आफसे आफ सब बदलिन्छन्। जसरी एउटा गर्भ धारण गरेको महिला मातृशक्तिको जीवन गर्भ धारण भइसकेपछि उहाँहरूको जीवनको उठ्ने बस्ने हिँड्ने खाने सबै आफसे आफ बदलिन्छ उहाँहरूले आफै नगरिकन। त्यस्तै यदि म आजदेखि यो मन्त्रलाई आत्मसात गरेर जीवनलाई आमूल रूपान्तरण गर्छु भन्न चाहना भयो भने यी हाम्रा खानपिन, आहार विहार, विचार, सम्बन्ध, बोली आफसे आप सब बदलिन्छन्, जसरी गर्भधारण गरेको मातृशक्तिको जीवन आमूल रूपान्तरण हुन्छ। एकछिन आँखा बन्द गरेर आत्मसात गर्ने कोसिस गरौँ मित्रहरू। जीवन बदल्न कुनै शास्त्र पढिरहनु, कुनै मन्त्र जपिरहनु केही जरुरी छैन, यति आत्मसात गरे पुगिहाल्छ। वेदको यही आशय छ, वेद भगवानको बाणी हो, वेद अपौरुषेय हो भनेको मान्छेले लेखेको होइन, वेद अपौरुषेय हो, वेद भगवानको बाणी हो, वेद र वेद सुपर साइन्स हो। यसले मान्छेको भौतिक समृद्धि, आध्यात्मिक समृद्धि सम्पूर्णलाई निर्देश गरेको छ। यस्ता सत्यलाई आत्मसात गर्न पनि सौभाग्य चाहिन्छ मित्र। एकछिन शान्त रहनुहोस्। यतिखेर हाम्रो शरीर मन वचन कर्म परम पावन भइरहेको छ, प्रभु प्रेमले आह्लादित भइरहेको छ, हामीले भगवानको सान्निध्य अहिले प्राप्त गरिरहेका छौँ, किनकि ब्रह्म मुहूर्त हो, मङ्गलमय बिहानी हो। अहिले ब्रह्म तत्त्व यत्र तत्त्व सर्वत्र फैलिएको छ, मङ्गलमय बिहानीमा हामी ब्रह्मकै छारीमा छौँ। अहम् ब्रह्मास्मि, म पनि उही ब्रह्म तत्त्व, तत्त्वमसि म उही तत्त्व हुँ, उही ब्रह्म तत्त्व हुँ म पनि, अयम् आत्मा म उही आत्मा हुँ, प्रज्ञानम् ब्रह्म। यी प्रज्ञान माने यी ज्ञानका ज्योतिहरू, यी असतमा सत् गमायो, यी शान्ति, यी प्रेम, यो पनि उही ब्रह्म तत्त्व। ओम् ब्रह्मार्पणम् ब्रह्मा हविर् ब्रह्माग्नौ ब्रह्मणाहुतम् ब्रह्मैव तेन गन्तव्यम् ब्रह्म कर्म समाधिना। म बोल्ने पनि ब्रह्म, सुन्ने पनि ब्रह्म, शरीर ब्रह्म, सबै ब्रह्म। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। भगवान पनि संसारको सृष्टि, भगवान खाली हुनुहुन्न, जहाँ गइन् भगवान परिपूर्ण हुनुहुन्छ। यस्तो महान ज्ञान पाउँदा पाउँदै यदि हामी दुखी रह्यौँ भने, अज्ञानी रह्यौँ भने त्यो जीवनको ठुलो दुर्भाग्य हुनेछ। आज भगवानसँग मनमनै प्रार्थना गरौँ कि आजदेखि एउटा नयाँ जिन्दगी जिउँ, त हाम्रा कारणले हजारौँ लाखौँ मान्छेको जीवन ज्योतिर्मय बनोस्, आनन्दमय बनोस्, प्रभु प्रेमले आह्लादित बनोस्। मलाई त अब यहाँ उठ्ने मनै छैन प्रभु, ध्यानस्थ भइसक्यो, हेर्नुहोस् यहीँ छ जीवन, सुख यही छ, खुसी यही छ, संसारको कुनै सम्बन्धमा, सम्पत्तिमा, खानेमा कहीँ खुसी सुखी छँदै छैन, यहाँ छ सुख, यहाँ छ ह्याप्पिनेस, यहाँ छ आनन्द। आज विश्वका
हाई प्रोफाइल पर्सनालिटी सम्मानित मान्छे छन्, सबले बिहान एक घन्टा आँखा बन्द गरेर यही खोजिरहेका छन् संसारभरि। आज ध्यानको उदय भएको छ आज, किनकि जीवनमा समस्या अनेक, समाधान एक, त्यो हो ध्यान, ध्यान मात्रै ध्यान। अब विस्तारै दुवै हात उठाउनुहोस् माथि, रब गरेर तातो गर्नु, सबले आँखा बन्द गरेर रब गरेर तातो गर्नुहोस्, तातो हातले सेक्नुहोस् आँखा। अहिले त आँखा खोल्ने मनै छैन प्रभु, आँखा बन्द गरिरहने मन छ अहिले त, किनकि त्यो परम चरम सुख शान्तिको आज हामीले वर्षा भएको छ प्रभु, आनन्द पाएका छौँ हामीले, र आँखा सेकेर त्यो परम प्राप्ति भएको एकदम हँसिलो जोजल्ले मान अनुहारले, त्यो खुसीले हाँसेको अनुहारले बिस्तारै आँखा खोल्नु होला र धरती मातालाई नमन गर्नु होला सबैले झुकेर। हे धरती माता, यस्तै धैर्यता, यस्तै सहनशीलता, यस्तै हार्दिकता अब म भित्र जागोस् प्रभु भनेर धरती मातालाई नमन गरौँ प्रभु। अब शान्त खुसियात बस्नुहोस् मित्रहरू, तपाईँ आफ्नो घरमै हुनुहुन्छ, खुट्टा खोलिदिनुहोस् अगाडि र खुट्टा तन्काउनुहोस्, दायाँ बायाँ हल्लाउनुहोस् खुट्टा एकछिन, प्रभु प्रेममै रहिरहनुहोस्। मैले हिजो पनि निवेदन गरेको थिएँ यहाँहरूलाई, अनुहारको खुसी, अनुहारको मुस्कुराहट बिगारेर, मनको शान्तिलाई बिगारेर त्यो आनन्द छोडेर कुनै काम गर्नुपर्छ भने त्यो काम नै छोडिदिनुहोस्, किनकि जीवनमा अनुहार मुस्कुराइरहनु पर्छ, मन शान्त भइरहनु पर्छ र हर समय खुसी भइरहनु पर्छ, यही जीवनको सूत्र। खुट्टा खोल्नुहोस् अगाडि, तन्काउनुहोस् थोरै दायाँ बायाँ, शरीरलाई पनि दायाँ बायाँ गर्नुहोस् प्रेमपूर्वक। मित्रहरू आउनुहोस् अब भने हामीसँग समय नै बाँकी छ, समयले साथ दिँदैन। आज तपाईँले झन् अर्को महत्त्वपूर्ण कुरा सुन्न बाँकी नै छ कि हामीले जुन आत्मा भन्छौँ नि प्रभु, त्यो आत्मा कसैले भन्दै हामीले मानेको जानेको होइन, जानेकै छैन, हामी कसैले पनि जानेका छैन, हामीले मानेको मात्रै हो। आत्मा यहाँनिर बस्छ भन्दै हामी त्यही भन्न थाल्यौँ, आँखा बन्द गर्यो, यहाँ आत्मा छ भन्न थाल्यौँ, जानेको होइन मित्र, मानेको मात्रै हो। आज महर्षि पतञ्जलिले आत्मा पनि जान्ने, भगवान पनि जान्ने विज्ञान बताउनु भएको छ, यसका बारेमा विशद व्याख्या यहाँले आज सुन्न पाउनुहुनेछ। हामीले मानेको मात्रै हो, भगवान पनि छ अरे भनेर मानेको हो, आत्मा पनि मानेको, तर जानेको होइन मित्र। सोध्नुहोस् तपाईँले जानेको होइन, तर महर्षि पतञ्जलिले चाहिँ आत्मा के हो, भगवान के हो जान्ने सिकाउनु भएको छ, त्यो प्रविधि आज हजुरहरूलाई म बताउनेछु। आउनुहोस् अब हामी फ्रेस भइसकेका छौँ, अब भने उठेर थोरै यो शरीरलाई चङ्गा बनाउने, उठ्नु सबैजना माथि, सबैजना उठ्नुहोस् माथि मित्रहरू, ल प्रतिभा बहिनी राष्ट्र बन्दना बजाइदिनु होला, अब हामी राष्ट्र बन्दना गर्छौँ, अब हामी शारीरिक व्यायाम अगाडि छौँ, प्लिज सबजना उठ्नुहोस्, उठ्नुहोस् सबैजना। प्रकृति का कोटि कोटि संपदा को आचला वीरहरू का राजपाले स्वतंत्र आचला ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छाला नेपाल आमाको जय, राष्ट्रदेव पशुपतिनाथको जय, सम्पूर्ण प्राणी मात्रको जय, हर हर महादेव। आदरणीय मित्रहरू, अहिले हामी झन्नै 200 को संख्यामा यहाँ छौँ, हामी थोरै 7:30 त्यसपछि हामी महर्षि पतञ्जलिले आत्मा कसरी चिन्ने, भगवान कसरी चिन्ने सुन्दर कुरा बताउनु भएको छ, त्यो प्रस्तुत गर्नेछौँ। आउनुहोस् एकछिन भने, आज हामी सबै योगी जङ्गी गर्दैनौँ, हामी थोरै थोरै गर्छौँ र म यहाँ जे भन्छु यहाँहरू त्यही अनुसार अगाडि बढ्नु होला, र आउनुहोस् म सँगसँगै मित्रहरू। अब भर्नुहोस् लामो श्वास, तन्काउनुहोस् पुरा शरीर, तन्काउनुहोस् मजाले माथि, तन्काउनुहोस् माथि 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 हेर्ने, सकेसम्म तन्काउनुहोस्, सास छोड्दै हात तल, फेरि भन्नुहोस् लामो श्वास, तन्काउनुहोस् माथि,
अनकाउंट्स माथि पूरा पूरा सकेसम्म स्ट्रेच योर होल बॉडी अप एज मच एज पॉसिबल. सास छोड्दै तल फेरि भर्नुस् लामो श्वास. अनकाउंट्स माथि सास छोड्दै तल. ओके अब एकछिन गर्ने योगिक जगिङ. कम अन सबले सुरु गर्नुस् ल. नम्बर एक बिस्तारै बिस्तारै गर्नुहोस् सबले फुर्ती साथ. नम्बर दुई हात खुट्टा एक साथ. नम्बर दुई नम्बर दुई सबले गरौँ. नम्बर दुई मित्रहरू सबले गरौँ सबले खुसी साथ. ल हाम्रो अमेरिकाबाट आदरणीय टङ्क खनालज्यू विष्णु खनालज्यूलाई पनि देखेँ मैले. धन्यवाद छ यहाँहरूलाई. यहाँहरू पनि गर्दै हुनुहुन्छ मित्रहरू. सबले गरौँ सबले फुर्ती साथ. यही गरिरहने कन्टिन्यू किप कन्टिन्यू प्लिज. मैले तिन नम्बर भनेको छैन है प्रभु, मात्रै दुई नम्बर भन्दैछु. उठाउनु सबले एक साथ. सबले एउटै गर्नु राम्रो देखिन्छ प्रभु. प्रेमले गर्नु सबले विश्राम. अब एकैचोटि पिटी खेल्ने एकैचोटि पिटी खेल्ने आउँछु यसरी. कम अन एकैचोटि सबले पिटी खेल्ने 50 पटक गनेर फटाफट फास्ट ट्र्याकमा पिटी खेल्ने सबले गरौँ सबले प्रभु. विदेशबाट स्वदेशबाट जति साथीहरू जुट्नु भएको छ यहाँहरू सबलाई हामी आदर सम्मान प्रेम भाव व्यक्त गर्न सबले गरौँ. एकदम अलिक फास्ट ट्र्याकमा मजाले गर्नु. आफूलाई बच्चै सम्झेर प्रभु, आफूलाई बच्चै सम्झेर. प्रतिभा बहिनी त्यो एउटा म्युजिक रेडी गर्नु होला है. हामी सुन्न साथ चाँडै गर्नु सुरु गर्छौँ. गर्नु सबले गर्नुहोस् कन्टिन्यू गर्नुहोस् प्रभु. कन्टिन्यू गर्नुहोस् सबले अलिक फास्ट ट्र्याकमा. हाम्रो पुष्पलाल श्रेष्ठ दाई काभ्रेबाट पनि जोडिनु भएको छ मैले देखेँ यहाँ. ल धन्यवाद दाईलाई पनि. गरौँ गरौँ सबले गरौँ प्रभु. सबले गरौँ सबले गरौँ कन्टिन्यू गरिरहनु सबले. म यहाँ सबलाई हजुरहरूलाई हेरिरहेको छु. ओके विश्राम. अब कम्मर घुमाउने कम्तीमा 50 पटक. कमर घुमाउनुहोस् कम्मर फुर्ती साथ सबले सबले प्लिज प्लिज घुमाउ घुमाउ हँसिलो अनुहारले प्रभु. आज शारीरिक मानसिक बौद्धिक सब बदल्ने मित्रहरू सब. र मेरो यहाँलाई अनुरोध छ भोलि अन्तिम दिन छ. भोलि कालोदय सूत्र धेरै बाँकी छन्. बिहान 4:45 अहिले हामी 200 संख्यामा यहाँ छौँ. सबैजना प्रवेश गर्नुहोला. सुन्न नसुट्नु होला मित्रहरू. र सबैले भोलि बिहान 4:45 भोलि यो अन्तिम रूपान्तरणको अन्तिम दिन हो. रूपान्तरण त आजै भइसक्यो मित्रहरू. भोलि पर्छ तर भोलि पनि कालोदय धेरै सूत्र सुन्न बाँकी नै छ. विश्राम शान्त हुनु सबजना. अब रेडी हुनुहोस् सूर्य नमस्कारको लागि. आँखा बन्द गर्नुहोस् ल. हात जोडेर उभिनुहोस् सबैजना. अब सूर्य देवतालाई आह्वान गर्ने कि हे सूर्य देवता हाम्रो शरीर स्वस्थ र आरोग्य बनोस्, शरीर शक्तिशाली बनोस्, हामी सम्पूर्ण रूपले अज्ञानतालाई हटाएर ज्ञानी ध्यानी सदाचारी उपकारी बनेर धेरै भन्दा धेरै मानवको सेवा गर्न सकौँ. हर श्वासमा सेवाको भावना. र मित्रहरू अब एउटा राम्रो म्युजिक बज्छ. म्युजिक बजुन्जेल सूर्य नमस्कार यहाँहरूले गरिरहनु होला है त. बहिनी म्युजिक बजाइदिनुहोस् ल. सुरु गर्नु सबै सबै सुरु गर्नुहोस्.
सिर्जना महाशिवको योग विज्ञान दीर्घ जीवन को योग अभियान ऋषि हर को स्वाभिमान हो पुरखा हर को ऋषि पतंजलि सूत्र ले अष्टांग योग मा झंगिए को उच्च जीवन शैली सिकाउने योग नै दिव्य ज्ञान हो योग नै दिव्य ज्ञान हो शक्ति जाग्दछ ओम ध्वनिमा प्रेम बढाउँछ योगीहरुमा योग भूमिको सम्मान गर्दै पालना गरौं योग साधना योग नै हो गुण अपार अनन्त लाभ भण्डार हो सबै मन जोड्न सक्ने कोयो सागर हो प्रेम कोयो सागर हो प्रेम कोयो सागर हो गाउँ शहरमा योग फिजाउँदै योग गरौ निरोगी बनौ आहार विहार शुद्ध बनाउँदै स्वस्थ समाज निर्माण गरौ वैदिक ऋषिहरूको परम्परा युगौं युग चलिरहोस् विश्वलाई स्वस्थ बनाउने दिव्य शक्ति चित्त वृत्ति को निरोध गर्दै मन वचन पवित्र बनाऊ समता को भाव जगाउँदै राष्ट्रलाई माथि उठाऊ योगमय बनाउने पाल सबै नेपाली योगी बनुन् सबैलाई खुसी देखुन् कहीं कोही दुखी न बनुन् कहीं कोही दुखी न बनुन् योग हो सुधार जिंदगी को योग हो उतार जिंदगी को स्वस्थ रही जीवन सिकाउने उपहार हो जिंदगी को सबको सम्मान जोरदार ताली बजाउँ सबले मित्रहरु जोरदार ताली सबले सबको सम्मानमा जोरदार ताली आउनुस अब यसरी बस्ने मिश्र दण्डको पोजिसनमा बस्नु सबैजना आउनु सबजना मिश्र दण्डको पोजिसनमा बस्नु सबैजना अब गर्ने मिश्र दण्ड होइन मित्र आज गर्ने हनुमान दण्ड कम्तीमा 15 पटक खुट्टा पछाडि लाग्नुस् त यसरी कमन म यहाँलाई यहाँबाट गरेर देखाउँछु है कमन हनुमान दण्ड
फटाफट हनुमान दंडा सबले करने गरीरने कंटिन्यू हनुमान दंड गरीरने कंटिन्यू आहा कति राम्रो हा हेर पुरुषोत्तम पुष्पलाल चालीसा दाइले कति राम्रो गर्नु भएको छ ल ल ल गणेश आचार्यज्यू ए हाउ नाइस गणेश आचार्यज्यू हाउ नाइस राजकुमार श्रेष्ठज्यू प्लिज सबलाई हाइलाइट गरिदिनु सबलाई पालै पालो ल कति राम्रो कन्टिन्यू कन्टिन्यू प्लिज अहिले हामीले जम्मा व्यायामको 10 मिनट पनि पार गरेका छैनौँ मित्र सब पसिना पसिना भइसक्यौँ हामी सबैजना ल प्रेम नारायणजी एमपी अधिकारीजी ललितपुरबाट हाउ नाइस धर्मराज पोखरेलज्यू ओह माई गड कमला भण्डारी अस्ट्रेलिया ल सबलाई हाइलाइट गरिदिनुहोस् ल प्रकाश खड्काज्यू काठमाडौँ ललितपुर सबलाई हाइलाइट गरिदिनुहोस् ल उत्तम श्रेष्ठज्यू चापागाउँ ललितपुर योगधारा पौडेल सुनिता नेउपाने काठमाडौँ गरौँ गरौँ प्रभु गरौँ गरौँ मेहनत गरौँ है गोविन्द पाडेजी सरस्वती साम्पाङ अमिता श्रेष्ठ गर्दै लानुहोस् ल ल ल ल ल विष्णु अधिकारी केशव ल केशव भाइ ओहो ल ल ल ल ल साना बज्राचार्यजी ल ल मेहनत गर्नु सबले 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 विश्राम ल शान्त हुनु सबजना विश्राम अब शान्त हुने बसेर होइन उठेर है प्रभु उठेर उठेर शान्त हुने उठेर बसेर होइन उठौँ सबैजना प्रभु ल हाम्रो विराटनगरबाट हाम्रो विकास ऋषि पनि गालामा हात लाएर हेर्दै हुनुहुन्छ ल उठ्नु सबजना माथि आउनुहोस् अब भने भगवान कृष्णको कृष्ण लीला रामको रामलीला आँखा बन्द गरेर भगवान भक्तिमा छम छमी नाच्ने बेला हाल बहिनी बजाइदिनुहोस् म्युजिक साह्रै राम्रो भगवान भक्तिको छ आउनु सबजना आउनु सबजना हरे राम हरि हरि हरे राम हरे कृष्ण हरे राम हरि हरि एक दिन त जाने हो संसार छोडेर मान्छेले मर्दिन जस्तै गर्दै
गाना का हो हिड़े को कई छैन के गाना का हो हिड़े को जानी का होला जानी का होला उनै रामलाई था होला जानी का होला जोरदार तालीका साथ मित्रहरू थ्याङ्क यू भेरी मच यहाँहरूलाई धेरै धेरै आभार। अब बस्नुहोस् सबैजना ल अब रमाइलो गर्ने बेला आउँदैछ है मित्रहरू बस्नुहोस् सबैजना खुसी साथ। अब हामीसँग धेरै समय पनि बाँकी छैन मित्रहरू भन्नु कुरा धेरै छ र मेरो निवेदन गरे भोलि पाउने पाँचै बजे अटेन्टिभ रहनु होला थुप्रै अझै कालजै यति धेरै कुराहरू छन् नि मित्रहरू अरे त्यो त भरेर साध्य नै छैन मित्रहरू हामी चाहन्छौँ सबको जीवन धन्य बनाउनु आउनुहोस् अब भने अब यस्तो खुसी खोजौँ जिन्दगीमा ताकि बाँकी समय कहिले दुःखै नहोस्। हिजो मैले बोल्दा बोल्दै सेन्ट्रल अनम्युटबाट कसैले सुन्न पाउनु भएन आज म सुनाउँछु यहाँहरूलाई है विद्वानहरूले के भन्नुहुन्छ फुलो कि तरह महक्ते रहो फुलको जस्तो बासना हामीबाट चलिरहनु पर्छ अरे हेर्नुहोस् न फुलो कि तरह महक्ते रहो सितारो कि तरह चमक्ते रहो किस्मत से मिली है ये जिन्दगी खुद भी हँसो अरूको भी हँसाते रहो यो जिन्दगी हो र सेन्ट्रल अनम्युट गरिदिनुहोस् बहिनी ल सबको खोलिदिनुहोस् पहिले बिस्तारै हाँस्ने अनि हाँसेको हाँसै यति हाँस्ने पेट मिति मिति हाँस्ने सबले माइक गुरु माइक पनि यही छ प्रभु ल थ्याङ्क यू सो मच यहाँहरू सबैलाई। अब मित्रहरू हामीसँग आज धेरै समय छैन तर हामी यो थोरै समयको पनि सदुपयोग गर्नेछौँ आँखा बन्द गर्नुहोस् सबले। अब योगी भएर मित्रहरू हामीसँग खलखली पसिना बगेको छ कति मिनटमा जम्मा 20 मिनटमा दैनिक योग गर्ने मान्छेले 20 मिनट शरीर चलाउने बाँकी समय तत्त्वज्ञानको साधना अहम् ब्रह्मास्मिको साधना अयम आत्माको साधना प्रज्ञानम ब्रह्मको साधना तत्त्व ज्ञानको साधना तत्त्व ज्ञानबाट अत्तो न पत्तो भन्ने कामलाई आधिकी छोडिदिनु होला। मैले हिजो पनि निवेदन गरेँ मित्रहरू जीवनमा हजारौँ लाखौँ मान्छेका समस्याहरू हुन्छ समस्या अनेक सबै समस्याको एकमात्र समाधान विश्वको त्यो हो मेडिटेसन ध्यान ध्यान अनि ध्यान। यदि जीवनमा सधैँ खुसी हुने हो भने दुई प्रकारले आँखा बन्द गर्नुपर्छ मित्रहरू ध्यान दिएर सुन्नु आँखा बन्द गरेर दुई प्रकारले आँखा बन्द गर्नुपर्छ कि त सधैँको लागि आँखा बन्द गर्नु पर्यो त्यहाँ आनन्दै आनन्द हुन्छ हेर्नुहोस् 90 दिनको 1 घन्टा त आँखा बन्द गर्नै पर्छ अरू कोही उपाय छैन 1 घन्टा टोटल सलिच्युड शरीर भन्दा पनि नितान्त भिन्न बिल्कुल समाधिको स्टेटमा रहनु जरुरी छ र आज 7:15 त भइसक्यो मित्रहरू अब 10 मिनटमा जे प्राप्त हुन्छ म यहाँलाई बताउनेछु र बाँकी कुराहरू भोलिको सेसनमा यहाँहरूमा अझै ऊर्जा थप्नु
अझै हैसियत बढाउने, अनुहारलाई उज्यालो चम्किलो बनाउने, मनलाई परम पावन बनाउने, जीवनलाई सम्पूर्ण रूपले भगवतमय बनाउने कालजयी सूत्रहरू यहाँहरूले सुन्नुहुनेछ। र मित्रहरू, वास्तविक योग चाहिँ के हो त, केलाई भनिन्छ योग? अहिले हामीले जुन गर्यौँ के यो योग हो, सुन्नुहोस् एकैछिन। महर्षि पतञ्जलि भन्नुहुन्छ, योग मन से पार सुरु होता है। यो के भनेको मित्रहरू, यो के भनेको भने, वास्तविक योग मनको सीमालाई पार गरेपछि मात्रै सुरुवात हुन्छ। किनभने हाम्रो जुन चैतन्य छ नि चेतना, मनको सीमाभन्दा धेरै पर मात्रै चेतनाको सीमाको सुरुवात हुन्छ, चेतनाको जागृतिको सुरुवात हुन्छ। यदि हाम्रो चेतना मनको सतहभन्दा माथि उठ्यो भने मात्रै हाम्रो व्यक्तित्वमा व्यापकता, हार्दिकता र समग्रता छाउँछ, हामी विश्वको महान ज्ञानी बन्छौँ। किनकि मनमा भूतकालका अस्तित्वविहीन व्यथाहरू, भविष्यका अनगिन्ती कल्पनाहरूले मनलाई पक्रेका हुन्छ। मनमा आग्रह र दुराग्रह हुन्छ, लोभ र लालच हुन्छ, यो मनको त कामै यही हो। साले महर्षि पतञ्जलि भन्नुहुन्छ, वास्तविक योग मनलाई पार गरे पश्चात मात्रै सुरु हुन्छ, र हाम्रो चैतन्य, हाम्रो चेतना मनको सतहभन्दा माथि उठेपछि मात्रै हाम्रो बुद्धिको विवेकको ढोका खुल्नेछ, व्यापकता, हार्दिकता र दिव्यताको प्राप्ति त्यसपछि मात्रै हुनेछ। यो मङ्गलमय भावना बनोस्। त्यसकारण मित्रहरू, दिनको एक घन्टा आफ्नो स्वरूपमा रहेर, शरीरदेखि भिन्न आफ्नो स्वरूपमा रहेर स्वधर्मको पालन गर्नाले, हाम्रो स्वधर्म के हो मित्रहरू, हामी हिन्दू, इसाई, इस्लाम, क्रिस्चियन केही पनि होइन, हाम्रो स्वधर्म हो शान्ति, स्वधर्म हो आनन्द, स्वधर्म हो प्रेम। यदि हामीले स्वधर्मलाई आत्मसात गर्यौँ भने अशान्ति अहिल्यै हट्छ, अज्ञानता अहिल्यै हट्छ, दुःखको अहिल्यै समाप्ति हुन्छ। तर हामीले स्वधर्मलाई पालन गरेका छैनौँ। दिनको एक घन्टा आफ्नो स्वरूपमा रहेर स्वधर्मको पालन गर्नाले आत्मा दृष्टि प्राप्त हुन्छ, दिव्य दृष्टि प्राप्त हुन्छ, ज्ञानको तेस्रो नेत्र खुल्छ। त खुलेपछि योगले जे अल्टिमेट प्राप्त गर्नुपर्ने हो त्यही प्राप्त गर्छ। मित्रहरू, आज तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ हामीले आफूलाई म त धार्मिक हुँ नि भन्ने सोचेका छौँ भने, योग साधक हुँ नि भन्ने सोचेका छौँ भने, म ज्ञानी हुँ भन्ने सोचेका छौँ भने, त्यो ज्ञानीको दृष्टि कस्तो हुन्छ, योगीको दृष्टि कस्तो हुन्छ, साधकको दृष्टि कस्तो हुन्छ, त्यो श्रीमद् भागवत गीताले प्रष्ट बताएको छ। एउटा धार्मिक मान्छे, एउटा योगी मान्छे, जसले आफूलाई म साधक हुँ भन्छन्, साधक मान्छे संसारको जुनसुकै परिस्थिति आए पनि ऊ कहिले दुखी हुँदैन, उसलाई कुनै कुराले छुने, किनकि ऊ साधक हो, किनकि ऊ योगी हो, ऊ धार्मिक मान्छे, ऊ ज्ञानी मान्छे हो। तपाईँले आफूलाई ज्ञानी, धार्मिक, योगी, साधक केही पनि सोच्नु भएको छ भने, तपाईँलाई कसैले नमस्कार गरोस् या तिरस्कार गरोस्, तपाईँलाई एउटै भावना जाग्छ मित्रहरू। तर हामी कसैले नमस्कार गरो 32 दाँत देखाएर खुसी व्यक्त गर्छौँ, अनि कसैले तिरस्कार गर्यो भने हाम्रो फोटो आफैले खिचे पनि यो मान्छे को रहेछ हामी चिन्नै सक्दैनौँ, अनुहार बिग्रियो त्यसरी। त्यो योगी होइन, त्यो साधक होइन, त्यो ज्ञानी धार्मिक केही पनि होइन, त्यो नाटकबाजी मात्रै हो मित्रहरू। त्यसैले भगवान कृष्ण भन्नुहुन्छ, जो मान्छे ज्ञानी छ, जो मान्छे साधक हो, जो मान्छे धार्मिक हो, उसको दृष्टि कस्तो हुन्छ भने, यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति तस्याहम् न प्रणश्यामि सचमे न प्रणश्यति। जो धार्मिक, ज्ञानी, योगी, साधक छ साँच्चैको, उसको नजरमा हरेक स्वरूपमा उही ब्रह्म स्वरूप देखा पर्छ। किनकि ईशो परिषदले भन्छ, ईशा वास्यमिदम सर्वम यत किञ्च जगत्याम जगत्तेन त्यक्तेन भुञ्जितः मा गृध कस्यस्विधनम कुर्वन्न हेव कर्माणि जिजे विषे छतम समाह एवं तोई नान्य छतो अस्ति न कर्म लिप्यते नरे। असल कर्म गरेर, उत्तम कर्म गरेर, सर्वोत्तम कर्म गरेर 100 वर्ष बाँच्ने इच्छा राख। र ईशा वास्यमिदम सर्वम यत किञ्च जगत्याम जगत, संसारको हर कण कणमा भगवान विद्यमान छ, बास देख्ने आँखा चाहिन्छ। त्यसको लागि आफ्नो स्वरूपमा रहेर साधना गर्नै पर्छ मित्रहरू, कोही बाटो छैन मित्र, यही सत्य र सरल साधना हो। मित्रहरू आउनुहोस्, आज मैले यहाँलाई निवेदन गर्दै थिएँ, हामीले भगवान पनि मानेका हौँ, आत्मा पनि मानेका हौँ, कसैले भनिदिए न त हामीले भगवानलाई जानेका छौँ, न त आफूले आफूलाई आत्मा भन्ने, आत्मा यहाँ बस्छ भन्दे
हामी त्यही यहाँ सोचेर ध्यान गर्छौँ। ध्यान गर्दाखेरि कुनै कल्पनामा ध्यान नगर्नुहोस्, पुरा रेन्डमली ध्यान गर्नुहोस्, बास बिल्कुल शरीरलाई अचल अडोल बनाउनुहोस्, अरू केही नगर्नुहोस्। तपाईँलाई प्रकृतिले आफै सिकाउँछ सब कुराहरू, मदर नेचरले तपाईँलाई आफै सिकाउनुहुन्छ सब कुराहरू। तपाईँले कुनै कल्पना, मेरो निधारको बिचमा आँखी भाउमा मेरो आत्मा छ, आत्मा ज्योति स्वरूप छ, यसरी तपाईँ कहिले ध्यानी बन्नै सक्नुहुन्न, तपाईँ अस्ति पत्ता लगाउनै सक्नुहुन्न। र महर्षि पतञ्जलिले हामी सबैले चाहिँ आस्तिकले पनि मानेको जानेको होइन, नास्तिकले त जानेको छैन, मान्ने कुरै भएन। र आस्तिक र नास्तिक दुइटै गलत बाटोमा छन् मित्रहरू। तर महर्षि पतञ्जलिले वैज्ञानिक रूपमा आत्मालाई जान्ने, भगवान्लाई जान्ने सूत्र बताउनु भएको छ। त्यो सूत्र बताउने समयले आज परमिट गरेन, भोलि समयले साथ दियो भने तपाईँहरूलाई सुनौ सुनौ अझै सुनौ सुनौ लाग्ने गरी म बताउनेछु र तपाईँले अरूलाई बताउन सक्नुहुनेछ। आज दुई मिनटको ध्यान, बनिसिन म्युजिक बजाइदिनुहोस्, आउनुहोस्, बिल्कुल ध्यानस्थ बन्नुहोस्। अलिक ठुलो म्युजिक बजाइदिनुहोस्, सबले ध्यान गर्नु दुई तिन मिनट। आँखा बन्द राखेर उस परमपिता परमेश्वरको यादमा भगवानकै सर्वोपरि नाम ओम तस्य वाचक प्रणवः
ओम को जपले आज हाम्रो जीवन रूपांतरण हुँदैछ। आउनुस् तन मन विचारले परम पावन का साथ भगवानमा पूर्ण समर्पित भएर ईश्वर प्रणिधान द्वारा तीन पटक ओम को जप गरौं। सबैले हात जोड्नु सब ठीक हृदयको अगाडि नमस्कार पोस्टरमा बसेर अब संसारका सर्वधर्मलाई सर्वधर्म गुरुहरूलाई धर्म जाने धर्म प्रेमीहरूलाई प्रकृति मातालाई धरती माता वायु पानी सब गुरु भगवान प्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गरौं। श्रद्धाको शिर झुकाएर हँसिलो अनुहारले हर कर्ममा ग्रेटिच्युड हाम्रो हर श्वासमा ग्रेटिच्युड भयो भने जीवन धन्य धन्य बन्दछ। आउनुहोस् यही ग्रेटिच्युडको भावनाका साथ अब हामी संसारमा शान्ति छाओस् बोट बिरुवामा धरतीमा आकाशमा अन्तरिक्षमा जन जनमा शान्तिको कामना गर्दै गर्छौँ हामी शान्ति पाठ। ओम देव शान्ति रन्तरिक्षम शान्ति पृथ्वी शान्ति रापः शान्ति रोषधय शान्ति वनस्पतय शान्तिर्विश्वे देव शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। आउनुहोस् सबैले धरती मातालाई नमन गरौँ। हे धरती माता धरतीको जस्तो धैर्यता सहनशीलता हार्दिकता उदारता हामी सबैमा जागोस् भनेर धरतीमा नमन गरौँ। अब भने दिल खोलेर जय जयकार गर्ने बेला आए मित्रहरू। समस्त धरती माता के जय को जय राष्ट्रदेव पशुपतिनाथ को जय प्राणी मात्र को जय जय राधे। बस्नुहुने आदरणीय भाइ बहिनी लगायत सम्पूर्ण सहयोगीलाई हार्दिक धन्यवाद र आफ्नो महत्वपूर्ण उपस्थिति जनाएर जीवन रूपान्तरणको अभियानमा सहभागी बन्नुभएका विश्वभरिका वन्दनीय पूजनीय शक्ति स्वरूपा दिदी बहिनी देवता स्वरूप दाजुभाइहरूलाई हार्दिक वन्दन नमन गर्दै यहाँलाई आभार व्यक्त गर्दै यहाँको दिन शुभ रहोस् भन्ने पवित्र भावनाका साथ म ललित शङ्कर योगी आजलाई बिदा चाहन्छु। नमस्ते ओम। सम्पूर्ण आरोग्यता र बौद्धिक विशिष्टताका साथ जीवन रूपान्तरण विषय लिएर हाम्रो सहकेन्द्रीय प्रभारीज्यू ललित सुन्दर योगीज्यूले आज दोस्रो सेसनमा यहाँले महत्त्वपूर्ण दिव्य वाणीका साथ हामी सबैलाई दिव्यताको बाटोतिर अग्रसर गराउँदिनु भयो। भोलि हाम्रो तेस्रो दिनको सत्र र यो सत्रको तिन दिनको सत्रको तेस्रो दिनको रहनेछ। यहाँहरू सम्पूर्ण सहभागी भइदिनु भयो। सोमबारको टिमलाई विशेष धन्यवाद यहाँले सुन्दर व्यवस्थापन गरिदिनु भयो। शङ्कर खनालजी विष्णु खनालजी अमेरिकादेखि त्यहाँदेखिका मित्रहरूलाई जोडिदिनु भयो। यहाँहरू सम्पूर्ण र 38 फेसबुक च्यानलबाट देवचुली एनबिआई न्यू दिल्ली र नासा अमेरिकाको पेजदेखि आज लाइभ भएको थियो र जसमा 25,000 भन्दा बढी साधकले आज सहभागिता जनाउनु भएको छ सबैले हेर्नुभएको छ। 114,000 फेसबुक पेज पतञ्जलिकोबाट पनि आज लाइभ भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र सम्पूर्णप्रति आभार प्रकट गर्दै ओम जप ध्यानको कार्यक्रममा सबै फर्म भर्नुहुनेछ सबै त्यसमा सहभागी हुनुहुनेछ र बाल दिवसमा पनि यहाँहरू सहभागी हुनेछ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलि हाम्रो सहप्रभारीज्यूको निर्देशन अनुसार
सबै 4:30 बजे सबै जूम भित्र सहभागी भइसक्ने छौ। जूम का मित्रहरुलाई र फेसबुक का मित्रलाई धन्यवाद दिदै आजको कार्यक्रम यही समापन गर्दछु। धन्यवाद। ओम।